म हुँ रेम विश्वकर्मा। जागरण बहसमा यहाँलाई म स्वागत गर्न चाहन्छु। हामीले दलितका विभिन्न सवालमा निरन्तर बहस गर्दै आएका छौँ। आज हामीले जातीय छुवाछुत, भेदभाव र अन्त्यका लागि डायस्पोरामा रहेर दलित समुदायको नेतृत्वहरूले कसरी काम गरिरहनु भएको छ र दलित समुदायको न्यायको लागि के गर्नुपर्छ र अब नेपाल र खासै डायस्पोरा बिचमा कसरी चाहिँ हामीले सहकार्य गर्नुपर्छ भन्ने विषयमा छलफल गर्नेछौँ। र आजको बहसमा डायस्पोराबाट दलित नेतृत्वहरू हुनुहुन्छ। नेपाल उत्पीडित जातीय समाज युरोपबाट हुनुहुन्छ अर्जुन सुनार, उहाँ अध्यक्ष हुनुहुन्छ र अहिले युकेबाट हुनुहुन्छ। उहाँलाई म स्वागत गर्न चाहन्छु। हस्, धन्यवाद। त्यसै गरी हुनुहुन्छ नेपाली अमेरिकन सोसाइटी फर अपरेस कम्युनिटी नासोका अध्यक्ष गोपाल विश्वकर्माजी हुनुहुन्छ। उहाँ चाहिँ अहिले अमेरिकाबाट हुनुहुन्छ। र हाम्रो बिचमा हुनुहुन्छ अर्का वक्ता एडवान, नेपालको संस्थापक अध्यक्ष र न्यू जर्सीको मेयरको एडभाइजर हुनुहुन्छ। साथै एनआरएन आइसिसी मेम्बर पनि हुनुहुन्छ र सामाजिक अभियन्ता हुनुहुन्छ डाक्टर विष्णु माया परियार। म यहाँ तिनैजनालाई स्वागत गर्न चाहन्छु। र म खास गरी अहिले गोपाल विश्वकर्माज्यूसँग जान चाहन्छु। अहिले के गर्दै हुनुहुन्छ गोपालज्यू तपाईँहरू? अब यो म एउटा नासो कमिटी हामी जुन 2004 सालमा हामी स्थापित गरेका थियौँ र निरन्तरतासम्म चाहिँ नासो कमिटी एउटा पहिचान बनाउन सफल भएको छ र हामी त्यो नासो कमिटीको विभिन्न पदमा रहेर म अहिले 2 कार्यकाल जति भयो। अहिले चाहिँ म चाहिँ अध्यक्षमा कार्य गर्दैछु र अमेरिकामा अब यो नासो विषयमा त नासोको चाहिँ एउटा संस्था 16-17 वर्ष जति भइसक्यो र हामी विभिन्न उसमा हामी नेपाल र चाहिँ उसमा नासो बिचमा हामी धेरै कामहरू गरेका छौँ। अनि हाम्रो अर्जुन विश्वकर्मा सुनारज्यू जस्तै के छ अहिले युकेबाट तपाईहरु के गर्दै हुनुहुन्छ अहिले? धन्यवाद यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मित्रहरूलाई पनि र यो कार्यक्रम हेर्नुहुने सम्पूर्ण नेपाली र विशेष गरेर यो हाम्रो कम्युनिटीसँग सम्बन्धित महानुभावहरूमा सबैमा म नोप्सको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। र रेमजीले जुन प्रश्न उठाउनु भयो, यो हामीले नोप्सको सन्दर्भमा थोरै चाहिँ जानकारी लिँदाखेरि म अहिले बसोबास चाहिँ युकेमा छ, तर यो संस्था नोप्सको युरोपको हो। यो युरोपभरिका हाम्रो 27 प्लस युके गरेर 28 देशको चाहिँ यसले प्रतिनिधित्व गरिरहेको छ। र मैले चाहिँ भन्नुपर्दा चाहिँ समग्रमा चाहिँ युरोपमा हामीले चाहिँ यो विदेशमा आएर पनि यहाँ चाहिँ विभिन्न समस्याहरू जुन झेलिरहनु भएको छ, जातीय उत्पीडनका जुन चाहिँ अवशेषहरू चाहिँ सँगै हामीले त्यो संस्कारहरू चाहिँ यहाँ चाहिँ लिएर आएका छौँ र त्यसको न्यूनतम रूपमा चाहिँ अब त्यसको समाधानार्थ र नेपालमा चाहिँ जातीय उत्पीडनका विरुद्धमा भइरहने जुन आन्दोलनहरू छन् त्यसमा चाहिँ सहभागिताका निम्ति हाम्रो चाहिँ प्रयत्न भइरहेको छ। अन्य थप कुराहरू त विस्तृत रूपमा चाहिँ हामी पछि बहस गर्ने नै छौँ, छलफल गर्ने छौँ। विष्णुमाया परियारजी, तपाईँ अहिले के गर्दै हुनुहुन्छ अहिले अमेरिकामा? म यहाँ अमेरिकामा मेरो जब यहाँको मेरो प्रोफेसनल जब चाहिँ म एउटा डोमेस्टिक भाइलेन्स एडभोकेट भएर विगत 14 वर्षदेखि काम गरिरहेको छु। त्यसमा पनि हस्पिटल बेस, त्यो चाहिँ मेरो इन्कम आउने काम, बिलहरू तिर्ने। त्यसको अलावा तपाईँहरूलाई थाहा चाहिँ छ एडवान मार्फत चाहिँ हामीले यहाँ आउनुभन्दा अगाडिदेखि नै सुरु गरेको एडवान 1998बाट यहाँ आएर हामीले चाहिँ विशेष गरेर एडवानको फोकस चाहिँ नेपालमै हो। यहाँ चाहिँ हामीले फन्ड रेजिङ गर्नु सजिलो होस् भनेर फ्रेन्ड्स अफ एडवान भन्ने हामीले सुरु गऱ्यौँ। त्यो चाहिँ यहाँ फन्ड रेज गर्नलाई 501c3 चाहिने नै भएर सिस्टर सिटी, तर हाम्रो चाहिँ सबै काम चाहिँ एडवान मार्फत नेपालमै हो। हामीले चाहिँ यहाँ चाहिँ विशेष गरेर मेरो काम बाहेक चाहिँ विभिन्न ठाउँमा जस्तै इन्टरनेसनल अर्गनाइजेसनहरू, यहाँको युनिभर्सिटीहरू, यहाँको विभिन्न अरू स्टेक होल्डरहरूसँग काम गर्छु। म चाहिँ उहाँहरू त्यहाँ गएर प्रेजेन्टेसन गरेँ। नेपालको दलित इस्युलाई चाहिँ एउटा इन्टरनेसनल लेभलमा चाहिँ कसरी त्यो हाम्रो भोइस चाहिँ रेज गर्ने, हाम्रो यो इस्युलाई चाहिँ कसरी अरूको सामु पनि पुर्याउने भन्ने कुरामा चाहिँ हाम्रो त्यो एउटा वान अफ द मेन गोल हो यहाँ चाहिँ अमेरिकाको लागि चाहिँ। त्यही भएर नेपालमा थाहा छ तपाईँहरूलाई हामीले वुमेन इम्पावरमेन्ट र एजुकेसनमा पनि दलित मात्रै नभएर एज अ होल जो चाहिँ निडी बच्चाहरूलाई हामीले चाहिँ त्यसरी पढाइरहेको छौँ। वुमेन प्रोग्राममा पनि हाम्रो चाहिँ इन्टरकास्ट नै छ, त्यो दलितलाई मात्रै नगरिकन
इन्क्लुसिभ रूपमा हामीले काम गर्छौँ। गोपाल विश्वकर्माज्यू, तपाईँले खास गरी तपाईँ पोखरामा जन्मनु भयो होइन? होइन, पोखरामा होइन, यसलाई करेक्ट गर्नुपर्छ। म म्याग्दीमा जन्मनु भयो तपाईँ चाहिँ। के तपाईँले जातीय छुवाछुत भोग्नु भयो तपाईँ? भोग्यो। कस्तो कस्तो प्रकारको जातीय छुवाछुत भोग्नु भयो? नेपालको सन्दर्भमा म जुन एउटा सुरु भनौँ न एउटा सुरुको स्कुलको चाहिँ देखि नै यो जातीय विभेदलाई झेल्नुपर्ने अवस्था रह्यो र त्यसमा जुन हामी त्यति बेला जुन अनौठो चाहिँ एउटा यसलाई छुटकरी भन्दाखेरि त्यो जुन एउटा प्लाचौर म्याग्दीको पनि एउटा प्लाचौर भन्ने एउटा जुन त त्यो शिक्षित चाहिँ एउटा गाविस हो र त्यस्तो त्यो एउटा चाहिँ त्यहाँ प्रायः जस्तो चाहिँ एउटा ठुलो जाति भन्ने बाहुनी समाज त्यहाँ छ र त्यो समाजमा हामी त्यहाँ खालको चाहिँ त्यति बेलाको स्कुलिङ त अब त्यहाँ हामी छुट्टै बसेर पढ्नुपर्ने एउटा के अरे अरू चाहिँ उपजाति भन्ने सकुल उपजाति भन्नेहरूको चाहिँ तुमलाई छुट्टै राखिन्थ्यो। त्यति बेला हामी एउटा चौकटीमा छुट्टै बसेर हामी चौकटी लिएर गइन्थ्यो र पढिन्थ्यो। त्यसरी नै स्कुल सुरु हुँदै गर्दै अब एसएलसी दिँदै हामी क्याम्पससम्म आइपुग्दा अब त्यहाँ विभिन्न अब त्यो चाहिँ विभेदहरू हामी भोग्नु पर्यो र गाउँमा पनि र स्कुलदेखि स्कुलमा विद्यार्थी के अरे शिक्षकदेखि लिएर त्यहाँको विद्यार्थीहरूदेखि लिएर धेरै नै विभेद हामी भोग्दै आइयो भनौँ न। त्यसमा अब उहाँले भने छोटोमा जस्तै जातीय छुवाछुत भोग्नु हजुरले? अब स्वाभाविक रूपमा अनगिन्त छन्। अब त्यसलाई सायद अहिले मैले यो छोटो चाहिँ अब कार्यक्रममा मेरा भोगाइहरू सबै मैले यहाँ राख्न सक्दिनँ, तर मैले केही प्रतिनिधि घटनाहरूलाई चाहिँ मैले यहाँ जोड्न सक्छु, जसमध्ये अब सामूहिक रूपमा भनौँ अथवा व्यक्तिगत र पारिवारिक रूपमा भनौँ। हाम्रो म अहिले पोखरामा चाहिँ म जन्मेको, पोखरा 24 काशीकोटमा जन्मेको र त्यहाँ चाहिँ अहिलेसम्म पनि कस्तो चलन छ भनेदेखि यो होटल पसलहरूमा चाहिँ चिया पसलहरूमा गएर चिया खाँदाखेरि हामीले चाहिँ ग्लास माझ्नु पर्ने त्यो भोगाई मेरो चाहिँ अविस्मरणीय र निकै लामो समयसम्म मैले चाहिँ त्यो भोगेको कुराहरू चाहिँ एउटा रह्यो। र त्यसपछि त्यो घटनामा हामीले के गरिन्थ्यो भनेदेखि कतिपय चाहिँ हामीले चिया खानै छोड्ने अथवा चाहिँ चिया खाए पनि हामीले चाहिँ आफ्नो ग्लास लिएर जाने, माझ्न यदि चाहिँ त्यो नचाहने मान्छेहरूले चाहिँ त्यसरी ग्लास लिएर जाने र त्यो ग्लासलाई आफूले घरमा लिएर आएर माझ्ने, त्यस्ता खालका चाहिँ यावत घटनाहरू चाहिँ छन्। जस्तो जङ्गलसँग चाहिँ हाम्रो चाहिँ नाता, किनभनेदेखि अहिले चाहिँ ग्यासदेखि लिएर अब कयौँ चिजको चाहिँ अब वैकल्पिक उपायहरू छ भनेदेखि त्यो बेला हाम्रो चाहिँ जङ्गल र पानीको निम्ति हाम्रो चाहिँ गाउँमा एकदमै समस्या र त्यसमध्येमा पनि हामी चाहिँ उत्पीडित वर्गहरू जो दलित वर्गमा पर्दछौँ, हामीहरूको निम्ति त उनीहरू चाहिँ त्यो जङ्गलबाट चाहिँ दिनभरि चाहिँ घाँस दाउरा गरेर लिएर आयो, उनीहरू त्यो एउटा डिलमा बसेर चाहिँ हाम्रो दाउरा घाँसहरू चाहिँ कोसिदिने र त्यसमा चाहिँ तिमीहरूको यो अधिकार होइन, यो हाम्रो जङ्गल हो, हाम्रो चाहिँ चिज हो भनेर उहाँहरूले चाहिँ त्यो गरिदिने एउटा कुरा भयो। अर्को चाहिँ हामी पानी भर्न जाँदाखेरि त्यो बेला चाहिँ कुवाहरू हुने गर्थ्यो, धाराहरू हुने गर्थ्यो, त्यो नेचुरल रूपमा आउने चाहिँ जो अहिलेको जस्तो व्यवस्थित होइन, त्यो नेचुरल रूपमा आउने चाहिँ कुवाहरू हुन्थ्यो। त्यहाँ जाँदाखेरि चाहिँ छोइएको न्युमा धेरै हाम्रा आमा दिदीबहिनीहरूलाई त्यो छोइएको गाईको पानी अब यदि समझदारी हुन्थ्यो भनेदेखि त छोइएको पानी चाहिँ हामीलाई दिएको भए पनि हुन्थ्यो, त्यो पनि अपमान सहेर पनि सायद त्यो पानी चाहिँ लिएर आइन्थ्यो होला। तर त्यही पानी त्यो आमा दिदीबहिनीको चाहिँ टाउकोबाट खनाइदिएका चाहिँ यी दृश्यहरू चाहिँ मैले चाहिँ भोग्दै आएको, देख्दै आएका यो चिजहरूले चाहिँ मलाई आफैले देख्नु भयो त छुवाछुत भोग्नु भयो पनि देख्नु भयो पनि एकदमै विष्णुमायाजी तपाईले त स्वाभाविक छ भोग्नु भयो कि भोग्नु भएन जातीय छुवाछुत भेदभाव? Obviously, I think everyone हैन दलितहरूले नभोगेको त को होला। त्यसमा पनि त्यो मेरो चाहिँ एउटा एकदमै टचिङ जुन चाहिँ मलाई यो ठाउँमा यो क्षेत्रमा काम गर्न निकै गर्नुपर्छ भन्ने लागेको चाहिँ एउटा घटना छ। जतिखेर म स्कुल जान्थेँ, हाई स्कुल जान्थेँ, हामी 4 जना केटाकेटी यस्तो अब टिनेजर थियौँ हामी। अभियसली त्यो बेला भनेको लाज लाग्ने बेला हो हैन। अब स्कुल जाँदाखेरि बाटोमा एकजना जोगीको घर थियो हैन, उहाँहरू चाहिँ दलित भन्दा हायर कास्ट रे। अनि त्यहाँ चाहिँ पानी यति तिर्खा लाग्थ्यो, त्यो 2 घण्टा बाटो हिँड्दाखेरि पानी खाने बेलामा म चाहिँ हात थाप्नु पर्ने, अनि जुन 2 जना केटा र 1 जना केटी चाहिँ पानी लोटाबाट खाने। त्यतिखेर चाहिँ मलाई यति हुन्थ्यो कि अब लाज लाग्थ्यो क्या। अनि मलाई लाज लागेर म पानी नै नखाइकन म स्कुल पुग्थेँ। अनि त्यो अवस्था, त्यो दिन सम्झिँदा मलाई अहिले पनि लाग्छ कि त्यही कारणले नै म एउटा
विभेद भोगेकै कारणले नै हामीले अहिले जे गरिरहेछौँ त्यो गर्न चाहिँ इन्करेज भयो जस्तो लाग्छ। त्यस्तो त कति कति घटना मलाई अब एसएलसी दिन जाँदाखेरि अरूको घरमा भाँडा खाना खाएर के अरे त्यो भाँडा माजेर पनि त्यो आफूले बसेको ठाउँमा गोबर पानीले लिप्नु पर्थ्यो मैले एभ्री डे 2 टाइम्स। त्यस्तो कुराहरू नथे। यो त कति दलितहरूले यो भन्दा कस्तो कस्तो भुकेका छन् अहिलेसम्म पनि यो भइरहेछ। त्यो त एभ्री दलित तपाईहरुलाई खास गरी अहिले नेपालदेखि तपाईहरु अमेरिकामा हुनुहुन्छ, युरोपमा हुनुहुन्छ। नेपाल र अमेरिकामा खास गरी तपाई दलित समुदायको बाट त्यहाँ गइरहँदा खास गरी के फरक पाउनुभयो तपाईले चाहिँ खास गोपालजी? के अरे अर्जुनजीले पनि यसलाई चाहिँ अलिकति गर्नु भएको थियो। अब हामी सबै नेपाल छोडे पनि प्रवासमा हामी लामो चाहिँ एउटा भौगोलिक कारण टाढा भए पनि हामी जुन त्रिभुवन युनिभर्सिटीबाट जुन हामी फ्लाइट गर्दै गर्दा त्यो जुन हामी जुन त्यो संस्कारहरू हामी जुन त्यो गर्दै सबै कुरा त्यहाँ छोडेर विदेशमा आउनुपर्ने हो। यहाँको चाहिँ तपाईँको यहाँको ल एन्ड अर्डर तपाईँको यहाँ सबै कुरा सबैले हेर्दाखेरि तर त्यो त्यो भएन। त्यहाँ के भइदियो भनेदेखि तपाईँको त्यो संस्कार चाहिँ हामी बोकेरै आएका छौँ। यहाँ हामी प्रवास पनि बोकेर आएका छौँ र जति नेपालमा जुन खालको विभेद छ जुन त्यस्तो चाहिँ यहाँ त्यस्तो त हामीसँग यहाँ छैन। स्पेसली अमेरिकामा त्यस्तो खालको चाहिँ अहिलेसम्म त्यस्तो देखिएको छैन। तर यहाँ कस्तो चाहिँ विभेद छ भने एउटा साइलेन्ट डिस्क्रिमिनेसन तपाईँको चाहिँ डिस्क्रिमिनेसन गरिन्छ यहाँ होइन। अब त्यो गर्नलाई तर पनि एउटा देखावटी रूपमा प्रत्यक्ष रूपमा त्यस्तो गरिएको पाइँदैन र छनलाई छ। अझै पनि तपाईँको हामी यसको कार्यक्रम 21 मार्चमा हामीले कार्यक्रम गरेका थियौँ भर्जिनियामा यसै विषयमा। यहाँ अझै पनि तपाईँको केही स्टेटहरूमा अथवा अब के देखिएको छ भने जस्तै कि अब यो उपल्लो जाति भन्नेहरूले जुन उनका बच्चाहरूलाई जुन स्कुलमा सँगै पढ्न जाँदाखेरि उनीहरूलाई के काउन्सिलिङ गरिन्छ भने ललित स्कुलमा त्यहाँ दलितको बच्चाहरू पनि हुन्छन् है। दलितहरू भनेका त यस्ता हुन्, यिनीहरू चाहिँ तल हुन्, तिनीहरू चाहिँ पानी नचल्ने जातहरू हुन्। तिनीहरूसँग चाहिँ अब बरु अरूसँग गोरेकालेहरूसँग चाहिँ उनीहरूसँग बरु चाहिँ त्यो खालको सम्बन्ध राख्नु होइन, तिनीहरूसँग नजिकको सम्बन्ध राख्दा पनि हुन्छ। तर यी दलित हुन् भन्ने नाम सुनेपछि तिनीहरूसँग अलिक टाढै बस्नु है, तिनीहरू चाहिँ राम्रो मान्छे होइनन् भनेर त्यो खालको चाहिँ यो त्यहाँका प्यारेन्टहरूले यहाँका प्यारेन्टहरूले जुन खालको चाहिँ काउन्सिलिङहरू गर्ने गर्छन् र त्यो खालको यथार्थ पनि हो यो। किन भन्दा यो हामी अब स्टेटै अब भर्जिनिया अब जस्तै यो म्यारिल्यान्डमा पनि त्यो अरू स्टेटहरूमा थुप्रै स्टेटमा देखिएको छ। त्यो म विष्णुजी के छ अमेरिका र नेपालमा जातीय छुवाछुत भोगाइमा के फरक छ? या तपाईँ त्यस्तो अनुभूति केही छ? अफकोर्स यहाँ चाहिँ झन् डर लाग्दो छ। नेपालमा बरु अब सबैले गराएछन् त्यो भन्ने हुन्छ होइन। यहाँ कस्तो भने तपाईँलाई एक्जाम्पलको लागि हामीले कोहीसँग परिचय गऱ्यौँ भने पनि ओहो तपाईँ दलित महिला पनि यत्रो ठाउँमा पुगिसक्नु भयो है, यत्रो मेयरको सल्लाहकार, यति धेरै यहाँबाट यत्रो तपाईँ डक्टरको उपाधिसम्म पाउनुभयो, तपाईँ यस्तो ठाउँमा हो, तपाईँ यस्तो राम्रो पनि हुनुहुन्छ, कसरी तपाईँ दलित भन्ने। उहाँहरूको सोचाइमा चाहिँ दलित चाहिँ पढ्दै नपढे अनि नराम्रो देख्दा पनि अनि फोरी त्यस्तो त्यो किसिमको हेर्नु न कसरी भन्दा यसलाई नेगेटिभ स्टेरियोटाइप के जस्तै अब डाइरेक्ट भन्न मिलेन होइन, ल भन्नुहोस् त त्यो त झन् कति पीडा हो के। अनि अर्को कुरा डाइरेक्ट यहाँ छुवाछुत हुँदैन हेर्नुहोस्, त्यो भयो भने यहाँको कानुन थाहा छ होइन। यहाँ अब यो दिस इज द कन्ट्री अफ ह्युमन राइट्स, मान्छेहरूलाई त्यो कुरा थाहा छ। के भन्नुहुन्छ भने हामी त विष्णु मायाको घरमा गएर खाइदिन्छौँ, खै त हामी त दलितको घर नि खान्छौँ। ल मेरो घरमा आएर खान मात्रै उहाँहरूले त्यो डिस्क्रिमिनेसन नगरे हो त। यहाँ चाहिँ इन्भिजिबल डिस्क्रिमिनेसन छ हेर्नुहोस्। जस्तै कस्तो हुन्छ भने पार्टीमा हामीलाई बोलाउनुहुन्छ, हामी पार्टीमा जान्छौँ खान्छौँ। जब पूजापाठको कुरा आउँछ, जब एउटा रिलिजियस कुनै पनि इभेन्ट्सहरू रिलिजियस उमा टाइट भएको छ भने, त्यसलाई टच भएको छ भने हामीलाई त्यहाँ बोलाइँदैन। जस्तै अब कसैको घरमा घर किनेको छ, घरको पूजा गर्ने बेलामा हामीलाई बोलाइँदैन, तर घरको पूजा सकेर पार्टी गरिसकेपछि पार्टीमा मात्रै हामीलाई बोलाउनुहुन्छ। त्यो किसिमको डिस्क्रिमिनेसन यहाँ अहिले पनि छ। अहिले पनि अब कतिले डेरा पनि अब आफ्नो रियल नेम भनेपछि नदिने, डेरा पनि नदिने होइन, त्यो किसिमको उहरू। त्यो भन्दा डाइरेक्टली नभन्ने तर इन्डाइरेक्टली त्यस्तो मेन्टल टर्चर के बरु त्यसरी बरु देखाएरै गरे पनि त्यो अब यस्तै हो भन्ने हुन्छ। तर त्यो मेन्टल टर्चर क्या, भित्रबाट त्यो भित्रै त्यो डिस्क्रिमिनेसन गर्ने क्या, त्यो एकदमै अहिले पनि छ होइन। त्यही भएर त्यो भनेको
जहाँ मान्छे जहाँ गए पनि जसले आफ्नो माइन्डसेट चेन्ज गर्न सक्दैन नि तबसम्म म आउनेछु तपाईसँग जहाँ फेरि। गए पनि त्यो हुन्छ के। अर्जुनजी खास गरी विष्णुमाया र हाम्रो गोपालज्यूले भने जस्तै अमेरिकामा पनि जस्तै नेपाल र त्यहाँ खासै धेरै फरक देखिएन भन्नुभयो, अनुभूति भयो। युकेमा के छ, खासै युरोपमा नेपाल र त्यहाँ गइसकेपछि त्यहाँ पनि नेपालीहरू त गएका छन् भनेको खास तपाईँहरूको अनुभूति कस्तो छ? जातीय रूपमा चाहिँ छुवाछुत नभोगिएको भन्ने कुरा चाहिँ होइन, अघि विष्णुमायाजीले चाहिँ भनिसक्नु भएको छ, करिब करिब त्यस्तै नै हो। र मैले चाहिँ मेरो शब्दमा चाहिँ अभिव्यक्त गर्नु पर्दाखेरि यहाँ चाहिँ अझ मलाई लाग्छ अझ डरलाग्दो रूपमा, अझ भयङ्कर रूपमा चाहिँ यहाँ छ भन्ने चाहिँ मलाई लाग्छ। र म चाहिँ अलिकति बुझ्ने भइसकेपछि, जस्तो अघि मैले चाहिँ यहाँसँग कुरा गरेँ, जङ्गल पानी र ग्लासका कुराहरू गरेँ, त्यो अलिकति चाहिँ कलिलै उमेरमा थियो। र म पाको भइसकेपछि चाहिँ डिस्क्रिमिनेसन भोगेको भनेको चाहिँ मैले युकेमा आएर गत साल चाहिँ मैले भोगेको चाहिँ त्यो मेरो चाहिँ अविस्मरणीय चाहिँ रहेको छ। म त्यो मात्रै थोरै छुन्छु तपाईँलाई। भइदियो के भनेदेखि अब हामी विदेशमा बस्ने अथवा नेपालमै पनि अहिले त धेरै चाहिँ आफ्ना चाहिँ सबकास्टहरू चाहिँ नामहरू राखेर अथवा चाहिँ अन्य चाहिँ थरहरू राखेर साथीहरू चाहिँ जो बस्नुभएको छ उहाँहरूलाई सायद यसरी डाइरेक्टली चाहिँ त्यसरी भिड्न चाहिँ पर्दैन होला केही समयको निम्ति। तर थाहा भएपछि त स्वाभाविक रूपमा उहाँहरूलाई पनि त्यो चाहिँ हुन्छ नै। र म आफूले चाहिँ हिजोदेखिबाटै पहिलेदेखिबाटै अब चाहिँ यो सुनार नै भनेर लेखेको हुनाले गर्दाखेरि म चाहिँ सुनार नै चाहिँ भएर चाहिँ अब परिचय हुने कुरा भयो। र म गत सालमा चाहिँ डेरा खोज्ने क्रममा, म यहाँ आएको पनि त्यति लामो समय भएको छैन युकेमा, र आइसकेपछि मैले डेरा खोज्ने क्रममा तीनवटा एकपटकमा चाहिँ मैले डेरा खोज्नु पर्दा मैले तीनवटा चाहिँ ठाउँमा चाहिँ मैले फिक्स गरेका ठाउँहरू मैले गुमाउनु पर्यो। एउटा त यतिसम्म भयो कि म सन्डेको दिनमा चाहिँ मेरो छुट्टी हुन्छ, म सन्डेको दिनमा सर्छु भनेर मैले एडभान्स दिने भन्दाखेरि चाहिँ एडभान्स चाहिँ लिनु भएन। ठिकै छ नि त, अब भोलि चाहिँ सर्नुहुन्छ, किन आज नै एडभान्स चाहियो भनेर सटरडेमा चाहिँ हामीले उहाँसँग चाहिँ फिक्स गऱ्यौँ। करिब करिब 4-5 बजेको समयमा डेरा मैले फिक्स गरेँ, नेपालीकै घर थियो। र पछि गएर चाहिँ बेलुका चाहिँ त्यो बेला चाहिँ उहाँले नाम मात्र सोध्नुभएको थियो, मैले नामै मात्र भने, मैले चाहिँ पुरा फुल नेम अर्जुन सुनार नै मैले भनेको थिइनँ। र पछि चाहिँ मेरो चाहिँ चिनेको साथी जसले डेरा मिलाइदिनुको निम्ति सहजीकरण गर्नुभएको थियो, उहाँ मार्फत चाहिँ मेरो चाहिँ सबै कुराहरूलाई उहाँले चाहिँ बुझ्नुभएछ। अब भनौँ मेरो थर पनि बुझ्नुभएछ। र पछि राति 11 बजे भनेको त्यो अलिकति लामै समय हो भन्नुपर्छ, म बाहिर सुतेको थिइनँ। र उहाँले चाहिँ मलाई मेसेज गर्नुभयो, डाइरेक्ट चाहिँ फोन गर्नु पनि उहाँलाई अप्ठ्यारो लागेर होला, उहाँले मलाई मेसेज गर्नुभयो, भोलि त तपाईँ चाहिँ सर्न नपाउनु हुने भयो, मेरो चाहिँ छोरा चाहिँ आउने भयो, मलाई अहिले भर्खरै फोन आयो, नेपालदेखि चाहिँ छोरा आउने भयो, त्यसले गर्दाखेरि कोठा चाहिँ तपाईँलाई नहुने भयो, अन्यत्र व्यवस्था गर्नुहोस् भनेर चाहिँ उहाँले भन्नुभयो। जसमा चाहिँ भोलि सर्ने भनेपछि त मैले आजै दिउँसो नै मैले यहाँ जो पहिला बसिरहेको चाहिँ जुन घर थियो उसलाई चाहिँ मैले नोटिस दिइसकेको थिएँ कि म भोलि सन्डेको दिनमा सर्दैछु भनेपछि यस्ता खालका पीडाहरू चाहिँ मैले यहाँ आएर प्रत्यक्ष मैले चाहिँ भोगेँ, जुन कुरा चाहिँ अब त्यो अविस्मरणीय नै छ। र त्योभन्दा बाहेकका चाहिँ अघि विष्णुमायाजीले भने जस्ता चाहिँ यस्ता खालका चिजहरू चाहिँ कैयौँ चिजहरू छन् जो चाहिँ पार्टीमा चाहिँ समावेश नगर्ने अथवा पार्टीमा समावेश गरे पनि जो धार्मिक चाहिँ क्रियाकलापहरू हुन्छन् त्यसमा चाहिँ समावेश नगर्ने। र विदेशमा चाहिँ अब तपाईँलाई पनि कयौँ कुराहरू थाहा छ र हामी चाहिँ सबै प्रायःजसो प्रवासमा बसेका साथीहरू अहिले यहाँ भेला भएका छौँ। हामीहरूका यहाँका चाहिँ डेराका चाहिँ समस्याहरू भए, कामका समस्याहरू हुन्छन्, बिजनेस व्यापारका चाहिँ कुराहरू हुन्छन्, यी सबै चिजहरूमा त्यो खालको डिस्क्रिमिनेसन घुमाउरो पाराले, डाइरेक्ट चाहिँ हुँदैन तर घुमाउरो पाराले हामीले त्योभन्दा अझ कठिन परिस्थितिमा हामी यहाँ छौँ। किनभने नेपालमा चाहिँ एउटाले हामीलाई चाहिँ त्यो गरे पनि हाम्रो समूह चाहिँ त्यहाँ धेरै ठुलो हुन्छ, हाम्रो जमात, किनभने हामी त्यहाँ पहिलेदेखि बसिरहेका हुन्छौँ। त्यसले गर्दाखेरि हामीले एकले सहयोग नगरे पनि अर्कोले चाहिँ हामी डिस्क्रिमिनेसनमा परे पनि फेरि अर्को हामी जस्तै चाहिँ उत्पीडित साथीले पनि हामीलाई सहयोग गरेर हामीलाई चाहिँ के अरे उद्धार गरेको चाहिँ अवस्था हुन्छ। तर यहाँ चाहिँ के हुन्छ भनेदेखि हाम्रो चाहिँ समूह चाहिँ एकदमै सानो हुने, थोरै हुने र चाहिँ अर्को समूहले हामीलाई चाहिँ त्यही रूपमा जुन नेपालमा चाहिँ जसरी चाहिँ हामीलाई चाहिँ भेदभाव गरिरहेको छ त्यो रूपमा हामीले चाहिँ यहाँलाई चाहिँ घुमाउरो पारेर चाहिँ भेदभाव गरिदिने हुनाले गर्दाखेरि हजुर म फेरि आउनेछु तपाईसँग, पीडा चाहिँ अझ ठुलो चाहिँ पीडा। अर्जुनजी म फेरि आउँछु। विष्णुमायाजी खास गरी हामीले जे सिकाएका थियौँ नि युरोप अमेरिकामा आधुनिक समाजमा लोकतान्त्रिक समाजमा जातीय छुवाछुत हुन्न, जातीय छुवाछुत हुने भनेको हाम्रो जस्तो अशिक्षित परम्परावादी होइन यो अलोकतान्त्रिक या तपाईँको यस्तो समाजमा जातिवादी समाजमा मात्रै छुवाछुत र भेदभाव हुन्छ, अन्य मुलुक के अरे आधुनिक र लोकतान्त्रिक मुलुकमा खासै युरोप अमेरिकामा हुन्न भन्ने थियो नि कुरा त। तर किन त्यो खास कारण के हो? जस्तै अर्जुनजीले भने जस्तै या तपाईँले भने जस्तै युरोप अमेरिकामा पनि जातीय छुवाछुतहरू अहिले पनि कन्टिन्यू हुनुपर्ने, तपाईँ जस्तै व्यक्तिले त फिल गर्नुपर्ने भनेको के हो खास कारण यसको चाहिँ?
त्यो माइन्डसेट हेर्नु, जस्तै यहाँ आउने भनेको नेपालबाट, जस्तै यहाँको विदेशीहरूले त्यो गर्नुहुन्न हामीलाई होइन। सबैले भन्न खोजेको, सबैले हामीलाई त्यस्तो त्यो विभेद गर्नुहुन्न। कुनै कुनै अब नेपालमा त्यही किसिमको त्यही परिवारबाट आउनुभयो होला, त्यही समाजबाट आउनुभयो होला होइन। उहाँहरूको चाहिँ त्यो माइन्डसेट नै चेन्ज भएको छैन। दलित भनेको दलितै हो। हामीले चाहिँ विभेद नै, उहाँहरू भनेको केही पनि होइन। हामीले चाहिँ त्यो बिर्सिनु हुन्न। त्यो सबै यो यस्तो लाग्छ कि म त्यो एउटा रिलिजियनसँग टाइट भएको कारणले पनि त्यो भयो कि जस्तो पनि लाग्छ क्या मेरो विचारमा चाहिँ। किनभने यसलाई त स्ट्रङली लिन्छन् नि त। जस्तै नेपालमा उहाँहरू नेपालमा बस्नु भएको थियो होइन, यहाँ आउनुभयो, अनि यहाँ आएर पनि त्यो एउटा विश्वास, त्यो एउटा बिलिफ छ नि, जुन दलितहरू भनेको चाहिँ यही सानो जातै हो, हामी चाहिँ ठुलो जातै हो भने सबभन्दा ठुलो कुरो माइन्डसेटमा नै चेन्ज हुनुपर्छ। हेर्नुहोस्, यहाँ आएर कमसेकम हामी त यो दिस इज द कन्ट्री अफ ह्युमन राइट्स होइन, फ्रिडम। यहाँ आएर त कमसेकम हामी पनि सबै जस्तै समान हुनुपर्छ भन्ने जस्तो सोचाइमा परिवर्तन नहुँदासम्म त्यो जहाँ गए पनि फेरि हामीले भन्न खोजेको, सायद अर्जुन दाइ हाम्रो गोपाल दाइले पनि त्यही भन्नुहुन्छ, एभ्री वान इज नट लाइक द्याट। हामीले फेरि सबैलाई दोष दिन मिल्दैन। यसमा पनि नेपालीहरूमा पनि कति नेपालीहरू चाहिँ ल यो दलित इस्युको लागि लड्नेहरू पनि त हुनुहुन्छ नि। हामीले कति कार्यक्रमहरू गर्दाखेरि ल हामीले के गर्नुपर्छ तपाईँहरूको लागि भन्ने त हुनुहुन्छ नि कोही कोही त। तर कोही कोही चाहिँ जुन त्यही फ्यामिलीबाट आउनुभयो होला, त्यही संस्कारबाट आउनुभएको, उहाँहरूको चाहिँ त्यो माइन्डसेट चाहिँ चेन्ज हुन आवश्यक छ। सबभन्दा ठुलो कुरा सोचाइ हो, त्यो हुन आवश्यक छ। त्यही सोचाइ परिवर्तन नभएर त त्यो गर्नुभयो होला नि। भनेपछि तपाईहरु तीनजना केही कुरा सुन्दा नेपाल गाउँदेखि हामी नेपालको सहर हुँदै युरोप अमेरिका पुग्दा पनि जातीय छुवाछुत भोग्यौं। जातीय छुवाछुत भेदभाव यो बढ्दो छ हैन। जति जति हाम्रो यो हिन्दू समाजहरू या खासै साउथ एसियन जनता मान्छेहरू जति बिस्तारै बढ्दै जान्छन्, यो छुवाछुत पनि बढ्दै जान्छ। गोपालजी, खास गरी यो नासो नि, नासो के हो? खास गरी यस्तै अमेरिकामा या युरोपहरुमा या अन्य देशमा भएको विभेदहरू अन्त्य गर्नको लागि यो नासो खोलेको, या तपाईहरु त्यसको लागि लड्न लागि यो नासो खोल्नु भएको, स्थापना गर्नुभएको तपाईहरुले? नासो आफैमा यो नेभिज अमेरिकन सोसाइटी फर अफेस कमिटी भनेको छौँ हामीले यसलाई होइन। हामी अफेस होइनौँ, हामी दलित होइनौँ र हामी आफैमा एउटा चाहिँ त्यो होइन भनेको छौँ हामी। र अर्को कुरा यसको चाहिँ जातीय विभेदको विरुद्धमा हामी विभिन्न समयमा हामी नेपालको सन्दर्भमा अथवा अमेरिकाको सन्दर्भमा यस्तै घटनाहरू जुन अघि चाहिँ विष्णुजीले पनि भन्नुभयो, जस्तै अब जुन घटना जुन एउटा न्युयोर्कमा घटना घट्यो, हाम्रो एकजना भगवान विश्वकर्मा ज्यूलाई जुन दलितकै कारणले गर्दा उहाँलाई चाहिँ अहिले स्टिल चाहिँ त्यो मुद्दा पेन्डिङमा छ होइन। अब हामी त्यसो भए त्यो उहाँलाई चाहिँ दलितकै कारणले गर्दा उहाँलाई चाहिँ कामबाट निकालियो। एकजना भुषाल, हाम्रो नामै नभनौँ, त्यो एकजना जुन अब व्यक्ति जुन उपलो जाति भन्ने व्यक्तिले उहाँलाई चाहिँ त्यहाँ म्यानेजर हुनुहुन्थ्यो र उहाँ म्यानेजर भएको कारणले गर्दा उहाँलाई दलित भन्ने थाहा थिएन। दलित थाहा भइसकेपछि उहाँलाई के अरे किचनमा जान नदिने, उहाँले पकाएर खाइराख्नु भएको थियो, पछि खानु भएन। थाहा पाएपछि खाना, किनभने यो दलित हो, यसको हातबाट यसले बनाएको खाना हुँदैन भन्ने खालको जुन मानसिक अवस्था भइसकेपछि उहाँलाई कसरी हुन्छ उहाँलाई निकाल्नको लागि प्रयत्न गर्नुभयो। उहाँले निकाल्नु भयो र त्यो केस चाहिँ अहिले स्टिल चाहिँ न्युयोर्कमा यो पेन्डिङमा छ र यो मुद्दा हामी चलाइराखेका छौँ। भन्न खोजेको कुरा के भनेदेखि यही कुरामा के प्रश्नमा के जोडाएका छौँ जोड्ने क्रममा अब यहाँ पनि यस्तो खालको चाहिँ विभिन्न खालको चाहिँ विभेदहरू, यहाँ डिस्क्रिमिनेसनहरू मैले अघि पनि भने साइलेन्ट डिस्क्रिमिनेसनहरू यहाँ भएका छन् र त्यसको विरुद्धमा पनि हामी आवाज उठाएका छौँ यहाँ। यस्तै विभेदहरू अन्त्यको लागि स्थापना गर्नु तपाईहरुले? हजुर, यो चाहिँ विशेष नासोको यो सम्बन्धित यसमा यसरी बुझ्दा राम्रो होला। यसमा चाहिँ खालि यो एउटा नासो भन्ने एउटा चाहिँ अब यो दलित संस्था भन्ने जुन खालको यहाँ भनिन्छ, यो दलित संस्था मात्रै नभएर सबै खालका, सबै यसमा आउन सक्ने, चाहने र यसको विरुद्धमा लड्ने सबै खालका व्यक्तित्व, सबै खालका जाति सबै मान्छे आउन सक्ने एउटा प्रावधान छ। र यसले विशेष गरी अब हामी रहेका जुन एउटा माइनोरिटीमा छौँ र यही पनि अब नेपालीहरूमा पनि हामी अब माइनोरिटीमा छौँ र यस माइनोरिटीले पनि हाम्रो एउटा चाहिँ यो संस्था होस् र हामीमा पनि एउटा जुन खालको हुन्छ अब यो कल्चरहरू हुन्छन् यहाँमा। अब जस्तै कि दसैँ पिकनिक कार्यक्रमहरू अथवा हाम्रो चाहिँ सबैलाई पढ्दा मर्दा भनौँ न यो खालको चाहिँ सहयोग आदान प्रदान गर्ने जुन कामहरू पनि हामी यहाँ सदस्य बिच हामी चाहिँ त्यो गर्दै पनि आएका छौँ। यो एउटा अब के अरे नासो एउटा चाहिँ अमेरिकाभरिको एउटा चाहिँ संस्था हो
यसमा सबै खालको हामी यहाँ एडभान्स छ, हामीसँग यहाँ चाहिँ के अरे आइसिआर छ, अन्य संस्थाहरू छन् यहाँ। तर पनि यसको चाहिँ सबै अब हामी नासो भनेर नासोभित्रै हामी नासोकै हामी मेम्बर हो र नासोले विशेष गरी यहाँको चाहिँ हाम्रो नासोका मेम्बरहरूलाई र बाहेक चाहिँ नेपाल विशेष गरी हामी नेपालमै हामीलाई बढी चाहिँ हामी हरेक चाहिँ उसमा हामी चाहिँ नेपालमै काम गरिरहेको अवस्था छ। किन भन्दा यसको हामी नेपालमै हामी आवाज नेपालमा पढ्दाखेरि अब कुनै एउटा जात विभेद मात्रै नभएर नेपालमा पर्दा आकस्मिक घटनाहरू हुँदाखेरि नेपालमा चाहिँ प्राकृतिक अब जुन दुर्घटना हुँदाखेरि अथवा कुनै जस्तै बाढी पहिरो जस्तै अब विभिन्न किसिमका चाहिँ तपाईँको चाहिँ यो भूकम्पहरू जाँदाखेरि पनि नेपाल हामीले चाहिँ विभिन्न समय विभिन्न किसिमले हामीले चाहिँ नेपालमा सहयोग गर्ने जुन एउटा हुन्छ। म फेरि एकछिन आउनेछु तपाईँसँग। म अर्जुनजी, खास गरी गोपालजीले भने जस्तै तपाईँ नफ्सको स्थापना पनि के को लागि स्थापना गर्नु हो खास युरोपमा? अब यसका चाहिँ 2-3वटा कारणहरू छन् जसको कारणले गर्दाखेरि हामीले नोप्सको स्थापना गरेर हामी क्रियाशील भइरहेका छौँ। पहिलो कुरा त मैले अघि पनि अभिव्यक्त गरिसकेँ, विदेशमा पनि विभिन्न रूपमा चाहिँ विभेदहरू भइरहेका छन्। जस्तै चाहिँ अब काम, कोठा, डकुमेन्टेसन, अन्य चाहिँ अब कयौँ खालका चिजहरूमा चाहिँ जुन हाम्रो चाहिँ अरूसँग चाहिँ अब ती कयौँ खालका डिस्क्रिमिनेसनहरू हुन्छन् त्यसको विरुद्धमा अथवा चाहिँ हामीले छुट्टै खालले पनि हामी चाहिँ सङ्गठित भएर चाहिँ के गर्नुपर्छ भनेर चाहिँ हामी त्यो एउटा चाहिँ कुराहरू भयो त्यसको सहजीकरणको निम्ति। र अर्को कुरा चाहिँ हामीले चाहिँ के देख्यौँ भनेदेखि त्यस्ता खालका सहजीकरणको निम्ति दुनियाँमा नै नेपालभन्दा बाहिर पनि कयौँ खालका संस्थाहरूको चाहिँ स्थापना भएको हामीले देखेका छौँ। परिवार समाज, विश्वकर्मा समाज, अब नेपाली समाज अथवा चाहिँ कुनै चाहिँ एउटा क्षेत्रीय रूपमा विभिन्न एकल जातीय रूपमा धेरै संस्थाहरू चाहिँ खुलेका छन् जसले चाहिँ आफ्ना नेपालका संस्कृतिहरू, आफ्नो चाहिँ समाजको चाहिँ संरक्षण, आफ्ना चाहिँ हिजो मानिआएका चलिआएका जुन संस्कारहरू छन्, पद्धतिहरू छन् त्यसलाई चाहिँ उनीहरूले चाहिँ जोगाइराख्न अथवा त्यसमा चाहिँ उनीहरू चाहिँ क्रियाशील भइरहेको चाहिँ अवस्था छ। तर हामीले त्योभन्दा फरक पनि हामीले चाहिँ देख्यौँ। एउटा कुरा के देख्यौँ भनेदेखि नेपालमा र यहाँ जो स्मृति कालदेखि वैदिक कालदेखि लिएर स्मृति कालसम्म र स्मृति कालदेखि लिएर अहिलेसम्म चाहिँ हामीले नबुझेको भनौँ अथवा चाहिँ हामीले देखेको चाहिँ कुरा कहाँनिर चाहिँ भयो भन्नुहुन्छ भनेदेखि राजनीतिक रूपमा चाहिँ एक ठाउँमा आएर चाहिँ राजनीतिक चाहिँ विभिन्न होइन, म एकछिनमा त्यो विषयमा अहिले आउँछु। त्यसमा तपाईँ खास गरी के हो भने नोप्स चाहिँ युरोपमा दलितहरूलाई चाहिँ न्याय दिलाउन र नेपाल र युरोपमा काम गर्नलाई स्थापना गर्नुभयो नि तपाईँ? एकदम नेपालमा भइरहेका आन्दोलनहरूलाई सपोर्ट गर्न अथवा त्यहाँ भएका चिजहरूलाई चाहिँ सपोर्ट गर्न र यहाँ भएका युरोपमा खास गरी तपाईँको किन तपाईँ त्यहाँ गएर पनि किन एडभान्सको स्थापना गर्नु, त्यहाँ गएर पनि किन नेपालको दलित महिलाको बारेमा कुरा गर्नुहुन्छ तपाईँ? अहिले पनि तपाईँ अमेरिकामा हुनुहुन्छ। एउटा कुरा क्लियर, हामीले चाहिँ अर्को सङ्गठन यहाँ खोले होइन, जुन नेपालको अर्गनाइजेसनको नै ब्रान्च हो यहाँ होइन। अघि नै भनिसके हामीले चाहिँ यो सब एउटा मेन उद्देश्य चाहिँ अघि नै भने फन्डरेज। अर्को चाहिँ हामीले यहाँको कसरी हामीले दलित इस्युलाई एउटा इन्टरनेसनल वाइज बनाउने, हाम्रो भोइसलाई कसरी इन्टरनेसनल लेभलमा पुर्याउने, त्यो चाहिँ काम इम्पोर्टेन्ट भइरहेछ। जस्तै हामी हार्वर्डदेखिको युएनसँग होइन जति पनि यहाँको पावरफुल अर्गनाइजेसनहरू त्यति मात्रै नभएर चर्चहरू, लाइब्रेरीहरू, स्कुल, हाई स्कुलहरूमा गएर हामी चाहिँ हाम्रो दलित स्कुल बारेमा त्यसमा पनि दलित वुमेन र दलित इन्टायर कम्युनिटीको बारेमा हामी चाहिँ प्रेजेन्टेसन गर्छौँ। जस्तै म एक्जाम्पल दिन्छु तपाईँलाई, म छोटोमा लास्ट इयर मैले चाहिँ एउटा ठुलो यहाँ 5वटा अर्गनाइजेसनले एउटा नारी दिवस मनाएको थियो होइन। त्यसको स्पिकर, किनोट स्पिकर म थिएँ। उहाँहरूलाई जबकि त्यत्रो ठुलो 5वटा अर्गनाइजेसन, जनता फाउन्डेसन, युनिभर्सिटी अफ वुमेन्स एसोसिएसन, जति 5वटा अर्गनाइजेसनले त्यहाँ करिब 500 भन्दा बढी पुरुष महिलाहरू जम्मा भएको थिए। म किनोट स्पिकर। जब मैले हाम्रो यो हामीले भोगेको कुराहरू म जहाँ गएर पनि मेरो पर्सनल स्टोरीबाट सुरु गर्छु मेरो प्रेजेन्टेसन। अनि मैले बोलिसकेपछि त्यहाँ यति महिलाहरू आएर मलाई हक गरेर हामी तँलाई आज यहीँ छुन्छौँ, तँलाई यस्तो दलितहरूलाई नेपालमा यस्तो रहेछ होइन, हामीलाई थाहा थिएन। हामी नेपालमा कतिचोटि एज अ टुरिस्ट वी वेन्ट टु नेपाल सो मेनी टाइम्स, वी भिजिटेड बट वी स ओन्ली द ब्युटी पार्ट अफ द नेपाल भन्छन् क्या। हामीले नेपालमा पनि यस्तो कास्ट सिस्टम छ भन्ने हामीले कहिले पनि सोचेका थिएनौँ। यु ओपन आवर आइज भनेर अनि यसरी अङ्गल मार्न आयो क्या सबैजना, लेट्स टच हर नाउ भनेर। हो, हामीले यहाँ बसेर होइन कसरी यहाँको जस्तै जति पनि यहाँको डोनरहरू नेपालमा हुन्छन्, युरोपतिरको जति पनि होइन, यहाँको डोनरहरूलाई पनि नेपालमा के भएको छ भन्ने कुरा पनि कति थाहा छैन क्या। त्यो किनभने नेपालमा पनि एनजिओ चलाउने भनेको
त्यहीँको अब सोकल ब्राह्मण हाई कास्टकोहरूले हो होइन। तर त्यो इस्यु चाहिँ हामीले इन्टरनेसनल लेभलमा पुर्याउन चाहिँ हामी आफै रहेछौँ के। भनेपछि म इन्टरनेसनल एउटा लेभलमा एउटा नेपालको बिटर दलित र एक्सपिरियन्स। महिलाको इस्युलाई अन्तर्राष्ट्रियकरण गर्नको लागि खास गरी तपाईँहरू त्यहाँ काम गर्नुभयो, त्यहाँ गएर बढी तर एक्टिभ फोकस चाहिँ नेपाल हाम्रो चाहिँ नेपाल हो। अघि नै भने मैले होइन, फोकस चाहिँ ठिक छ। नेपाल। म गोपालजीसँग जान चाहन्छु। मैले नासोले एउटा कार्यक्रम आयोजना गरेको थियो, म पनि त्यहाँ पनि थिएँ। अनि गोपालज्यूले भन्दै हुनुहुन्थ्यो हाम्रो भनौँ न नेपालमा हुर्कियो बढियो, अमेरिकामा आएको पनि 15-20 वर्ष भइसक्यो होइन। यहाँ हामी अब विभिन्न तरिकाले स्थापित भएको छौँ, तर हाम्रो के अरे शरीर मात्रै यहाँ हो, अमेरिकामा हो, तर हाम्रो मन मस्तिष्क भनेको सबै चिज नेपालमा हुन्छ भन्नुभएको थियो तपाईँ। किन जरुरी छ कि तपाईँहरू तपाईँ त्यहाँ गएर सबै चिजले सेटल हुनुभएको छ होइन, तपाईँ बस्नु भएको छ भने नेपालमा किन तपाईँको भौतिक शरीर अमेरिकामा, तर तपाईँको मन मस्तिष्क सबै चिज किन नेपालमा तपाईँले सोचिरहनु पर्यो? के हो खास कारण? धन्यवाद रिमजी, एउटा अत्यन्तै राम्रो क्वेसन राख्नुभयो। यसमा चाहिँ के हो भनेदेखि हामी वास्तवमा नेपालमा हुर्क्यौँ बढ्यौँ, त्यहीँ नै सबै कुरा शिक्षा दीक्षादेखि लिएर सबै कुराहरू नेपालमै हामी गऱ्यौँ। र नेपालदेखि अब हामी विशेष गरी अब यो एउटा भनौँ न अब एक किसिमले एउटा बेटर लाइफ भन्ने एउटा चाहिँ केही खोजी, एउटा चाहिँ अलिक राम्रो यापनको लागि र हामी केही पैसा आर्जन गर्ने हिसाबले हामी प्रवास लाग्यौँ। र प्रवास लाग्ने क्रममा म आफै पनि जबको कारणले पनि अब नेपालमा जुन खालको त्यति बेला अझै त्यति दलितको लागि चाहिँ जब अब टिचरमा अन्य पेसाहरूमा मैले चाहिँ एप्लाई गरेको थिएँ। जातीय कारणले गर्दै त्यति भनौँ न त्यो अब त्यो त्यहाँ नेपालमा सम्भव देखिएन त्यति बेला, त्यति खालको अब जुन जहाँ म जन्मेँ जहाँ हुर्केँ त्यो अवस्थाले गर्दा अब नेपाल छोडेर विदेश जानु पर्यो, विदेशमा आउनु पर्यो। र अहिले अमेरिका आएको लगभग 25 वर्ष जति भइसक्यो। र किन भनेदेखि हाम्रो बिहानदेखि नै हामी जहिले म यस्तो कुरा किन मलाई त्यस्तो लाग्छ भन्नुहुन्छ भने किन भन्दा हामी त्यहाँ मैले भनिसकेँ हुर्क्यौँ हामी बढ्यौँ त्यहाँ, सबै कुरा हाम्रो त्यहाँ सबै कुरा त्यही नै छ। र हाम्रो चाहिँ लगभग हामी सबै त्यही नै छ। यहाँ के अरे अमेरिका भनेको त हाम्रो एउटा जुन हामी आएको अहिले 25 वर्ष भए पनि अब सबैको यहाँ सबै कुरा स्थापित छ। यहाँ म एकचोटि भन्नाले उसमा के अरे उसको न्याग्रा फर्म जाने जुन क्यानाडा जाने सन्दर्भमा म जुन बोर्डर त्यहाँ त तपाईँको एउटा पासपोर्ट लिएर अथवा तपाईँ ग्रिन कार्ड देखायो भने सिधै चाहिँ जान पाइन्छ, त्यहाँ भिसा सिस्टम छैन होइन। त्यो भएको हुनाले अनि मलाई अवसरले सोध्यो फर्केर क्यानाडा गयो। क्यानाडा फर्केर आउँदाखेरि अब अमेरिका फर्केर आउने बेलामा त्यहाँ फेरि अब फेस गर्नु पर्यो त्यो उसमा के अरे चेक पोस्टमा होइन। अनि गर्दाखेरि पासपोर्ट माग्यो होइन, पासपोर्ट चाहिँ म सिटिजनसिप दिइसकेपछि विच कन्ट्री सिटिजन फ्रम भनेको त्यो मलाई त किन भने त्यो कुनै भएन कि मलाई त्यो ठ्याक्कै मैले के भने आइएम फ्रम नेपाल भने के मैले। अनि त्यो हाँस्यो। अनि मैले चाहिँ वाइ इज लफिङ आई मिन समथिङ आई से रङ भनेपछि फेरि एकचोटि फेरि दोहोऱ्याएर भन्यो उसले विच इज सिटिजन युआर विच कन्ट्री सिटिजन फ्रम भन्यो। फेरि पनि नेपाल भनेछु मैले त। अनि पछि त फेरि पनि भनेपछि म होइन म त अमेरिकन सिटिजन भइसकेको छु नि म त भनेपछि आइएम फ्रम आइएम सरी आइएम सिटिजन फ्रम अमेरिका बट माई आई बर्न इन नेपाल भन्न खोजेको कुरा के भन्दाखेरि अब त्यहाँ जुन हाम्रो त्यो छ त्यहाँको जुन अब जुन अलिक जसले गर्दा पनि त्यो जातीय विविधको कारणले गर्दाखेरि पनि अब यहाँ हामी के भन्दाखेरि हाम्रो आइडेन्टिटी आखिर चाहिँ अब यहाँ सिटिजन भए पनि त हामी त भोलि आज हामी के भन्नुपर्छ भने नेप्लिज अमेरिकन भन्छौँ नि त हामीले यहाँ त। तपाईँको आखिर त हाम्रो आइडेन्टिटी त नेपाली नै हो नि हाम्रो, आखिर यता कता के भने हामी नेपालै हो हाम्रो भन्न खोजेको मेरो के भनेदेखि हाम्रो सबै कुरा नेपालमै छ। सबै क्षेत्र बसे पनि मन मस्तिष्क तपाईँको होल भनेको तपाईँ नेपालतिरै हुन्छ, नेपालमै छ। नेपालमै अब तपाईँको नेपालमा के भन्दा हाम्रो चाहिँ नेपालमा जस्तै कि एउटा हामी क्याम्पस पढ्दा भन्ने गरिन्थ्यो इन्डियामा पानी पर्दा नेपालमा छाता उडिन्छ भनिन्थ्यो होइन। त्यस्तो जस्तो हामी नेपालमा केही पढ्दा हामीलाई त्यहाँ यति माया हुन्छ, यति चाहिँ हाम्रो चाहिँ एउटा मन हुन्छ केही गरौँ भन्ने हाम्रो भावनादेखि नै एउटा चाहिँ भावना बोकेर आउँछ। त्यो एउटा चाहिँ किन भन्दा हामी नेपालप्रति एकदमै हाम्रो मातृभूमिप्रति हाम्रो ठुलो एउटा चाहिँ आस्था छ, माया छ हाम्रो चाहिँ। त्यो कारणले गर्दाखेरि पनि हामी भौतिक यहाँ भए पनि हाम्रो मन धन सबै कुराहरू नेपालमा छ भन्ने लाग्छ मलाई। विष्णुजी खास गरी किन जस्तै गोपालजीले भने जस्तै चाहे शीतलहर पर्दा होस्, भूकम्प जाँदा होस् या बाढी आउँदा होस्, दलितले कुटाइ पिटाइ हुँदा होस्, त हरेक उसमा तपाईँहरूले सहयोग पनि गरिराख्नु भएको छ। र तपाईँहरू कि लगभग यसरी लाग्नु भएको छ कि चाहे नफ्सको साथीहरू होस्, चाहे नासोको साथीहरू होस्, चाहे तपाईँहरू कि मानिलियो नेपालमै बसेर काम गरे जस्तो लाग्नु भएको छ। तपाईँहरू रात दिन तपाईँको होल किन यो तपाईँ किन अमेरिकामा बसेपछि त कि तपाईँले यो चासो नआउनु पर्थ्यो नि त? किन बाढी जाँदा, पहिरो जाँदा, कुटपिट हुँदा, हत्या गर्दा, बलात्कार हुँदा किन यस्तो तपाईँहरू किन चासो लिनुभयो बढी? किन सहयोग गर्न त्यो इच्छुक हुनुहुन्छ तपाईँहरू?
एउटा कुरा हामी कहाँबाट आएको, हाम्रो इतिहास, हाम्रो धरातल के हो, हामीले त्यो कहिले पनि बिर्सिनु हुँदैन। अहिले हामी अमेरिकामा हामी भए पनि हाम्रो मुटु नेपालमा छ, हाम्रो सबै थोक हाम्रो फ्यामिली नेपालमा छ। अहिले पनि हाम्रो दलितहरू हामी त हो यो ठाउँमा छौँ, हामी घन्टा हानेर कमसेकम काम गरेर पैसा कमाएर हाम्रो अब यहाँ सबै सुविधाहरू छ। तर हाम्रै फ्यामिली, हाम्रै कम्युनिटीको मान्छेहरू अहिले पनि एउटा चुला छोको न्युमा चाहिँ उहाँहरूलाई मारिरहेको छ। एउटा इन्टरकास्ट म्यारेज गर्दाखेरि मर्न परेको छ। त्यो कुरालाई हामीले बिर्सिनु भएन, किनभने हामी पनि त्यही ठाउँमा भएको। हिजो हामीले एउटा खाना खाएर पनि भाँडा माझेर पनि सुनपानी हालेर चोख्याएको पनि ठाउँबाट आएको मान्छे हो हामीले, होइन? अहिले पनि कतिपयहरू त्यही अवस्थामा छन् भनेपछि हामीले हामीलाई पनि कसैको सहयोगबाट हामीले यो ठाउँमा आएर हामीले पनि केही गरेछौँ भन्ने, हामीले केही गर्न सक्छौँ भने हामीले एकजनाको मात्रै लाइफ चेन्ज गर्न त्यहाँ सक्यौँ भने पनि त्यो ठुलो कुरा हो। त्यही भएर हामीले यहाँ नै बसे पनि हाम्रो मुटु, हाम्रो माया, हाम्रो सबै त्यहीँ छ र लास्टमा फर्किने पनि हामी त्यही हो। यदि यो किसिमको यहाँ बसेर गरेको जस्तै एउटा सबै किसिमको पर्सनल सुविधाको कुरा गरे, होइन? जसरी फन्डरेजको कुरा गरिरहेछौँ हामीले, जसरी एउटा इन्टरनेसनल लेभलमा हामीले यसरी दलित इस्युलाई लगिराखेका छौँ, यो सबै हामीले नेपालमै बसेर गर्न सक्ने भयो भने, अथवा यति सपोर्ट गरेका छ यहाँबाट स्टुडेन्टहरूलाई नेपालको लागि, यहाँ त हामीले $10 उठाएर अथवा सामान बेचेर पनि हामीले त्यो गरेका छौँ। नेपालमा त्यो पोसिबल छैन अहिले। पछि होला हामीले, होइन? पछि त्यहीँ बसेर पनि केही गर्न सकेला। त्यही भएर हामीले कुन ठाउँबाट आएको, कुन धरातलबाट आएको, त्यो ठाउँलाई बिर्सिनु हुँदैन। र ती समुदायका व्यक्तिहरू जो चाहिँ बिना सहयोग गर्नुपर्छ भन्ने भनेको हामीले यहाँ जहाँ भए पनि हाम्रो कन्ट्रिब्युसन चाहिँ हुनपर्छ भन्ने नै हो। खास गरी अब तपाईँहरू युकेमा, अमेरिकामा या अन्य देशमा जानुभएको छ, सङ्गठन खोल्नु भएको छ, दलितहरूलाई सहयोग गर्नु भएको छ। तपाईँहरूले भने जस्तै भौतिक रूपमा त्यहाँ भए पनि होल मन, धन, मस्तिष्क सबै नेपालमा छ। म अर्जुनजीलाई के भन्न चाहन्छु भने, जस्तै तपाईँहरूले जसरी चिन्ता गर्नु भएको छ नि त्यहाँ बसेर, अहिलेको यो नेपालको घटनाहरू र खास गरी नेपालको आन्दोलनलाई कसरी हेरिराख्नु भएको छ तपाईँहरू? अब एउटा कुरा त के हो भने, नेपालको आन्दोलनलाई र नेपालमा चलिरहेको जुन खालको चाहिँ विवेकको घटनाहरू हिजोभन्दा आज परिस्थितिवश हिजो हामीले चाहिँ जुन भोगेका थियौँ, ती भोगाइहरूभन्दा भिन्न किसिमका अझ जघन्य खालका चाहिँ अपराधहरू अहिले भइरहेका छन् भन्ने रूपमा चाहिँ हामीले लिएका छौँ। र चाहिँ यो हुनुको पछाडि यसका चाहिँ आफ्नै खालका चाहिँ विभिन्न खालका फ्याक्टरहरूले काम गरेको छ। त्यो चाहिँ एउटा कुरा हुँदै भइहाल्यो। अर्को कुरा चाहिँ कहाँनिर पनि हो भनेदेखि, हिजोसम्म चाहिँ हाम्रो बुझाइमा के भइरहेको छ भनेदेखि, हिजो पनि घटनाहरू नघटेका होइन नि, हिजो पनि घटनाहरू घट्थे, सानातिना घटनाहरू हुन्थे र त्यसैमा सीमित हुन्थ्यो। किनभने हामी सहेर बसेका थियौँ, अथवा चाहिँ हाम्रा पूर्वजहरूले चाहिँ ती चिजहरूलाई चाहिँ सहेर बसिरहनु भएको थियो भनेदेखि अहिले हामी अलि चर्को स्वरमा चाहिँ कराइरहेका छौँ। हामीलाई दुख्यो ऐया भनेर हामी चाहिँ बढी चर्को स्वरमा रोएको छौँ अथवा कराएको छौँ। त्यसको चाहिँ बदौलत अथवा चाहिँ त्यसको चाहिँ फलस्वरूप अझ चाहिँ बढी चाहिँ दमन भइरहेको छ। र त्यो दमनको निम्ति जबसम्म हामीले चाहिँ सङ्गठित रूपमा चाहिँ एउटा खालको चाहिँ कार्यक्रम अथवा चाहिँ एउटा योजनाबद्ध रूपमा चाहिँ हामी चाहिँ जबसम्म चाहिँ जान सक्दैनौँ, तबसम्म चाहिँ यस्ता खालका चिजहरू भइ नै रहन्छन्। दमन अझ चर्को रूपमा हुन्छ र हामीले चाहिँ हेरेर बस्ने बाहेक, मुख दर्शक हुनु बाहेक अरू चाहिँ केही पनि रहँदैन। र जसरी चाहिँ सङ्गठित रूपमा चाहिँ अपराधहरू हुने गरेका छन्, जघन्य विभिन्न खालहरूमा, विभिन्न उसमा अहिले त हप्तै पछि भनौँ हप्ताका दुईवटा तीनवटा घटनासम्म चाहिँ विभेदका घटनाहरू, ठुला घटनाहरू, साना घटना त मिडियामै आउँदैनन्, हाम्रो चाहिँ पहुँच नै पुग्दैन, त्यो चाहिँ एउटा कुरा रह्यो। तर ठुला घटनाहरू पनि हप्तै पछि घट्ने गरेका छन्। यसको निराकरणको निम्ति अथवा यसलाई न्यूनीकरणको निम्ति हामी सङ्गठित रूपमा हामीले अहिलेसम्म चलेका आन्दोलनहरूलाई चाहिँ कसरी हेरिरहेका छौँ, नोप्सले कसरी हेरिरहेको छ भनेदेखि, हामीले अहिलेसम्म पनि यो सुगा रटाइरहेका छौँ कि हिजो हामीले चाहिँ गिलास माझ्नु परेको थियो, हिजो हामीलाई यो चाहिँ भएको थियो, हिजो त्यो भएको थियो भनेर हामीले इतिहासको तल्लोमा चाहिँ हामीले चाहिँ धेरै खालको धेरै समयहरू चाहिँ हामीले बर्बाद गरेका छौँ। धेरै थेसिसहरू पनि लेखेका होलान्, धेरै चाहिँ किताबहरू चाहिँ बुकहरू चाहिँ के अरे पब्लिस भएका छन्, त्यो एउटा कुरा छ। तर अब फर्दर के गर्ने त, अबको चाहिँ बाटो के भन्ने तय गर्नको निम्ति हाम्रो चाहिँ ध्यान अझ चाहिँ पुग्न सकेको छैन कि, अथवा चाहिँ हाम्रो त्यो स्तरसम्म हाम्रो चाहिँ पहुँच अझै नपुगेको हो कि
र चाहिँ स्तर भएका पनि अथवा चाहिँ त्यो खालको अध्ययन गरेका साथीहरूको पनि एक आपसमा चाहिँ त्यसमा चाहिँ के अरे समन्वय हुन नसकेको हो कि भन्ने तर्फ चाहिँ हाम्रो चाहिँ यति बेलाको चाहिँ ध्यान चाहिँ गइरहेको छ। हजुर हजुर म फेरि आउनेछु तपाईँसँग। बुझेको छ हजुर। हस् गोपालजी, के तपाईँ कुनै खास गरी तपाईँहरू नेपालको आन्दोलनप्रति तपाईँहरू खुसी सन्तुष्टि हुनुहुन्छ तपाईँहरू, या कसरी जानुपर्छ आन्दोलन? अब नेपालको आन्दोलनको सन्दर्भमा रेमजी अब यसमा के छ भनेदेखि अब जुन खालको जुन तपाईँहरू त्यहाँ थुप्रै अब यो चाहिँ अब यो मानवाधिकारवादीहरू अब यो चाहिँ नागरिक समाज थुप्रै खालका व्यक्तित्व त्यहाँ लाग्नु भएको छ, देखिरहेका छौँ हामी। अब राजनीतिक अब गर्नेहरू साथीहरू पनि त्यहाँ लाग्नु भएको छ। सबै कुरा यसमा यस पीडा सबैको छ। राज्यको एउटा मलाई त के लाग्छ भने यो जातीय पीडा, यो जातीय चाहिँ विभेद एउटा राष्ट्रिय समस्या हो। एउटा कुनै कुनै व्यक्ति, कुनै विशेष कुनै समुदायको समस्या होइन, जसले कि यो राज्यले आज यो जुन समस्यालाई जुन निराकरण गर्ने पक्षमा राज्य चाहिँ सुतेको अवस्था छ। उनीहरूले चाहिँ एउटा हामी संविधान बनायौँ, अब संविधान बनिसकेपछि अब जनताहरूको त्यतिकै अधिकार पाइसकेका छन्, अधिकार पाएपछि यिनीहरूको चाहिँ सबै समस्या समाधान भयो भन्ने खालको राज्यको सोच छ। जुन खालको सोचले गर्दा आज जुन उत्पीडित दलितहरू जुन पीडा र जुन हरेक क्षेत्रमा पछाडि परेको अवस्था छ। झन् यो जुन जातीय वर्ण समुदाय जुन व्यवस्थाले जुन ठुलो चाहिँ एउटा चाहिँ खाडल खनेको अवस्था छ, जुन जसले गर्दा झन् हामीलाई जुन कति सौ वर्ष पछाडि पठाएको छ। किन भन्दाखेरि जसले गर्दा अब यो त्यही समुदाय र त्यही व्यक्तित्व मात्रै राज्य संयन्त्रमा आउने, तिनीहरूले मात्रै आफ्नो खालको चाहिँ शासन गर्ने खालको जुन व्यवस्था हिजो पनि थियो र आज पनि छ र भोलि पनि हुने सम्भावना छ। त्यो भएर आज जुन खालको अहिले पनि अरुणजीले भन्नुभयो, जुन हामी आज 10 वर्ष 20 वर्ष 15 वर्ष पहिलाको कुरा गर्थ्यौँ, हामी त्यहाँ दिदी जातीय देखिदिन्थ्यो भन्ने सन्दर्भमा सब व्यक्ति मौन थिए। उनले चाहिँ कुनै विरोध गर्दिन्थे। उनले विरोध नगर्दाखेरि उनलाई कुनै सजाय गर्नुपर्ने, भनेपछि तपाईँको के अरे अब खास गरी यो नेपालको यो प्रकारको आन्दोलनले दलितहरूको विकास हुने र न्याय हुने अवस्थामा तपाईँ ढुक्क हुनुहुन्छ त्यसो भए? होइन, यस्तो अवस्थामा हामी अहिले जुन संविधानको अर्थ बुझ्ने अर्थमा हामी ढुक्क छौँ र त्यसलाई चाहिँ अब तल्लो क्षेत्रसम्म इकाइसम्ममा चाहिँ कार्यान्वयन पक्षमा चाहिँ सरकार गयो र जुन गयो भनेदेखि यसले सम्भावना देखिन्छ। र यसैमा पनि हाम्रो चाहिँ जुन पीडित छन् जुन दलित छन्, तिनीहरूले पनि अब धेरै सचेत भइसकेका छन् र अझै बढी सचेत हुन जरुरी छ र यसको विरुद्धमा उनीहरू लाग्नुपर्छ र हामी एकजुट हुनुपर्छ। एकतासम्म जबसम्म हामी हुँदैनौँ, किन भन्दा अझै पनि एउटा चाहिँ के छ भने डिभाइड एन्ड रुल भन्ने जुन नेपालमा लागू छ त्यसका चाहिँ हामी शिकार बनेका छौँ र त्यो शिकारको हामी मुक्ति पाउनुपर्छ। किनभनेदेखि जबसम्म त्यो हुँदैन तबसम्म चाहिँ अब हामीमै फुट्छौँ। त्यो श्रृङ्खलाबद्ध जुन घटनाहरू घटेका छन्, जुन एउटा चाहिँ तराई रोडहरूमा एउटा घटना घटेको छ, रौतहटको मान्छेको त्यहाँबाट चाहिँ त्यहीका समुदाय त्यहीका छिमेकीहरू मात्रै त्यो आवाज उठाएका छन्। राष्ट्रिय रूपमा हामी आवाज उठाएका छैनौँ। जस्तै अब अमेरिकामा एउटा चाहिँ तपाईँको एउटा चाहिँ फ्लोइडको जुन एउटा चाहिँ हत्या। अब तपाईँसँग एकछिन आउँछु विष्णुमायाजी, खास गरी भनौँ न, हामी अर्जुनजीले भने जस्तै गोपालजीले भने जस्तै धेरै घटनाहरू भइरहेका छन्, समस्याहरू भइरहेका छ। अब नेपालको दलित आन्दोलन या तपाईँको राजनीति एक ठाउँमा छँदैछ, तर अब हामी साँच्चै अनि तपाईँले पनि भन्नुभयो अब अन्तर्राष्ट्रियकरण गर्न जरुरी छ कि अब नेपालको दलित मुभमेन्टलाई र खास गरी नेपालको दलित आन्दोलन र डायस्पोराको जुन दलित मुभमेन्टलाई कसरी अगाडि बढाउन सक्यो भने यस्तो जो घटनाहरू लगायत विकासमा यसले सहयोग पुर्याउन सक्छ त? एउटा कुरा हुन त तपाईँहरू बाहिर बसेर बाटो के भन्छ नि, यु आर नट डुइङ एनिथिङ, यु आर लिभिङ आउटसाइड भन्ने कुरो त्यो किसिमको ब्लेम हामीलाई आउन सक्छ होइन। मैले यसो भनिरहँदा मलाई चाहिँ अहिले आज मात्रै म एकजना बहिनीसँग कुरा भएको थियो, म दलित आन्दोलनको जे भइरहेछ अहिले त्यो जे हुनु पर्थ्यो त्यो चाहिँ भार हिँड्छ। मलाई एकजना बहिनी रुनै लागेर भन्नुभयो, रुकुमको घटनामा पनि एउटा पार्टीगत रूपमा गइयो रे, सँगै हामी एउटा दलित इस्युलाई मात्रै लिएर नगएर त्यसमा चाहिँ विभिन्न पार्टीको रूपबाट डिभाइडेड भएर आन्दोलन भयो रे। अहिले जुन विजय रामको कुरा यत्रो घटना घट्दा पनि पहाडिया दलितहरूले चाहिँ तराईको दलितहरूलाई त्यति सपोर्ट गरेको छैन भन्ने जस्तो कुराहरू पनि हामीले सुनेका छौँ। हुन त हामी यहाँ छौँ, हेर्नुहोस्, हामीले सुनेको कुरा भने हो। म के भन्न चाहन्छु भने जबसम्म हामी चाहे नेपालमा चाहे विदेशमा हामी एक भएर दलित मुक्तिको लागि लड्न सक्दैनौँ भने यो हामीले 2-4 जना विभिन्न ग्रुप भएर डिभाइडेड भएर सडकमा गएर कुनै पनि अर्थ लाग्छ जस्तो लाग्दैन। त्यही भएर यहाँको अमेरिकाको एक्जाम्पल हेर्नु न, एकजना ब्ल्याकलाई प्रहरीले मार्दाखेरि यहाँ कसरी
यो आन्दोलन चाहिँ अमेरिकामा मात्रै नभएर एउटा विश्व हल्ले अहिलेसम्म पनि स्टप भएको छैन। त्यो किसिमको आन्दोलन कसरी नेपालको यो घटनाहरू लगायत त्यस्ता दलित समस्यामा कसरी सहयोग गर्नु भएको छ, अब कसरी कोलाबोरेसन गर्नुपर्छ भन्ने हो कि यहाँ चाहिँ हामीले अब यो कसरी गर्न सकिन्छ भने हामीले पनि अब ठाउँ अस्ति पनि हामीले अब यो दलित लाइफ म्याटर्स भन्ने हामीले हाम्रै सिटीमा पनि यहाँको यो ब्ल्याक लाइफ्स म्याटर भन्नेसँग एउटा प्रोटेस्टमा गएर हामीले सँगै काम गऱ्यौँ। हाम्रो दलितको इस्युलाई हामीले विभिन्न क्षेत्रबाट यहाँ पनि गरेका छौँ होइन। अनि त्यसरी नै हामीले यहाँबाट गर्न सक्ने के हो त भन्दाखेरि हामी हो त्यही फिजिकल्ली हामी नेपालमा गएर हामी आन्दोलन गर्न सकेका छैनौँ, तर हामीले गर्न सक्ने भनेको एउटा आर्थिक सहयोग पनि हो। मलाई आज कस्तो दुःख लाग्यो, सायद हामी यो पछि म गोपाल दाईसँग अथवा अर्जुन दाईसँग बसेर हामी कुरा पनि गर्नु छ। मलाई यति दुःख लाग्यो कि अहिले रुकुमको काण्ड के भएको छ भन्दाखेरि लयरहरूको पैसा लयरहरूलाई चाहिँ फी तिर्न नसकेर चाहिँ, हुन त रेमजी तपाईँलाई थाहा होला यो कुरा होइन, लयरको पैसा नै त्यो के किन्न पर्छ अरे नि, त्यो नै त्यो पैसा नै छैन अरे त्यो लयरहरूलाई तिर्ने पैसा। अनि त्यो के मैले नाम बिर्सेँ होइन, त्यो जुन बयानहरू त्यसलाई लिनको लागि पनि त्यसलाई पैसा चाहिन्छ अरे। त्यो कुरा सुन्दा मलाई यति दुःख लाग्यो कि कमसेकम हामी यहाँ यति जति पनि अर्गनाइजेसन छौँ हामी बाहिर होइन, हामीले हाम्रो 1 महिनाको आइ एम रेडी टु डु द्याट। आफ्नो जीवनशैली बदल्न चाहे साथीहरू जानु भएको छ, उहाँहरूले चाहिँ हामीलाई सिकाउने होइन, उहाँहरूले किन चाहिँ के अरे अनावश्यक टाउको दुखाउनु भयो होला, किन नेपालको दलितको आन्दोलनको बारेमा किन चाहिँ के अरे एकदम मानिलियो त्यहीँबाटै सबै समाधान गर्नु जस्तो गर्नुहुन्छ भनेर यहाँबाट भन्छन्। अनि डायस्पोरामा रहनेले के भन्नुहुन्छ भने नेपालका मान्छे अनपढ भए, जान्ने भएनन्, आन्दोलन गरेनन्, अशिक्षित भए, लागेनन् भनेर त्यसपछि गरी इभन बोल्ने मात्र होइन कि सोसियल मिडिया पनि लेखेको देखिन्छ कि बाली घरेदेखि लिएर हलियादेखि लिएर के विभिन्न किसिमको चाहिँ एउटा नेपालको दलित मुभमेन्टलाई चाहिँ डायस्पोरामा रहेका खासरी लिडरहरू कार्यले दलित समुदायले भन्ने कुरा गरिन्छ। अब यो भन्नुहोस् कि यदि नेपाली दलित आन्दोलनले या नेपाली दलित समुदायले भने जस्तै तपाईँहरू आखिर पलायन भएर गएको, आफ्नो जीवनशैली बदल्न गएको होइन, र आखिर तपाईँहरू भने त शिक्षित पनि हो, सभ्य पनि हो भने तपाईँहरू चाहिँ बाहिर जाने अनि डायस्पोरामा रहेर चाहिँ नेपालको दलित आन्दोलन भएन, कोठे भयो, बालीघरे भए, हलिया भए, विभिन्न भन्न आवश्यकता छ कि छैन? यो किन भनिन्छ डायस्पोराबाट नेपालको दलित आन्दोलन खासै? अब यो चाहिँ दुईटै कुरालाई हामीले हेर्दाखेरि गहिरो गरी चाहिँ विश्लेषण गर्न जरुरी छ। मलाई जहाँसम्म लाग्छ डायस्पोराबाट पनि यो खालको चाहिँ जुन अभिव्यक्ति छ, छिटपुट रूपमा चाहिँ व्यक्तिहरूले भन्ने कुरा त त्यो आफ्नो ठाउँमा छँदैछ, त्यो भनिरहेको पनि छन्। हामीले चाहिँ सोसियल मिडियाहरूमा चाहिँ देखेका छौँ, कतिपय न्युजहरूमा लेखहरू पनि देखेका छौँ, त्यो एउटा कुरा रह्यो। तर चाहिँ संस्थाका कुनै पनि चाहिँ भनौँ अब विदेशमा रहेका चाहिँ जो डायस्पोरामा रहेका चाहिँ अलिकति लिडरसिप चाहिँ गर्ने साथीहरूले अथवा संस्थागत रूपमा चाहिँ त्यो खालको आन्दोलनलाई त्यसरी चाहिँ अलिकति चाहिँ गरेको जस्तो चाहिँ मलाई चाहिँ जहाँसम्म लाग्दैन। र विशेष गरेर हामी नोब्सको तर्फबाट त त्यो भएकै छैन। हामीले उत्साह र उनीहरूलाई चाहिँ ऊर्जा थप्ने काम नै चाहिँ हामीले गरिरहेका छौँ र भन्नु पनि हुँदैन। र नेपालमा रहेका साथीहरूले बाहिर बसेर चाहिँ अब धेरै चाहिँ ठुला कुरा गर्नुहुन्छ, तर चाहिँ नेपालमा चाहिँ परेको समस्यालाई उहाँहरूले के गर्न सक्नु हुँदैन भनेर जुन खालको चाहिँ आरोप लगाउनु गर्ने हुन्छ, त्यो कुराप्रति चाहिँ मेरो चाहिँ एकदमै असहमति छ। पहिलो कुरा त चाहिँ साथीहरूले चाहिँ के बुझ्नु पर्ने हुन्छ भनेदेखि हामी जहाँ लडाइँ गर्न चाहिँ हामी कुनै पनि यसलाई हामीले यो शब्द मैले प्रयोग गर्दैछु, दुश्मनप्रति हामी चाहिँ जुन चाहिँ आक्रमण गर्न चाहिँ हामी जान्छौँ भनेदेखि सामान्यभन्दा सामान्य चाहिँ मित्रलाई पनि जसको चाहिँ कुनै चाहिँ हैसियतै हुँदैन त्यो मित्रलाई पनि हामीले लिएर गयौँ भने कम्तीमा चाहिँ धेरै साथीहरू अथवा चाहिँ धेरै मान्छेहरूको चाहिँ भिड आयो भनेर चाहिँ दुश्मन चाहिँ त्यस्तै परास्त हुने त्यो पनि कन्डिसन रहन्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ शत्रुलाई एक्ल्याउने र मित्रलाई चाहिँ वृद्धि गर्ने त्यसतर्फ जानुपर्छ भन्ने चाहिँ म एउटा चाहिँ पहिलो सुझाव दिन्छु। र अर्को कुरा चाहिँ के हो भनेदेखि हामी जति पनि विदेशमा आएका छौँ सबैले आफ्नो जीवनशैली बदल्नकै निम्ति मात्रै पनि आएका होइनौँ र हाम्रो पनि नेपालमा यदि चाहिँ यही जीवनशैली, यही क्षमता, यही चाहिँ हामीले चाहिँ गर्न सक्ने जुन चिजहरू छ नेपालमा यदि हामीले चाहिँ गर्न सक्ने अवस्था भएको भएदेखि सायद हामी चाहिँ बाहिर आउने थियौँ। त्यो बाध्यतावश हामी बाहिर आएका छौँ भन्ने कुरा पनि यहाँहरूले बुझ्नुपर्ने हुन्छ, नेपालमा बस्ने साथीहरूले चाहिँ बुझ्नुपर्ने हुन्छ। र अर्को कुरा के छ भनेदेखि हामी यदि जीवन परिवर्तनकै निम्ति चाहिँ हामी आएको हो र हामीले हाम्रो जीवन परिवर्तन भएपछि नेपाल र नेपालको समस्याप्रति यदि हामी चाहिँ जागरुक नहुने, त्यसतर्फ हामीले सचेत नभएको हुन्थ्यो भने हामी यसरी विदेशमा आएर पनि यत्रो समय लगानी गरेर कतिको पैसा चाहिँ
चाहिँ के अरे लगानी गरेर सङ्गठनहरू संस्थाहरू निर्माण गरेर नेपालमा चाहिँ भएका कैयौँ घटनाक्रमहरूलाई चाहिँ आर्थिक सहयोगदेखि लिएर हामीले एकबद्धता जाहेर गर्ने त्यस काममा हामीले टाउको दुखाइरहनु जरुरी थिएन। जस्तै विष्णुमायाजीले चाहिँ भन्नुभयो अघि चाहिँ आफ्नो एउटा खालको सेटल लाइफ चाहिँ के अरे गुजारिरहनु भएको छ। हामी सबैले करिब करिब चाहिँ भनौँ विदेशमा आउने साथीहरूले नेपालमा चाहिँ हामीले चाहिँ केही टाउको नधुवाउँदाखेरि पनि हामीलाई चाहिँ आपत्ति चाहिँ छैन यदि चाहिँ पारिवारिक रूपमा मात्र हेर्ने हो भनेदेखि। तर हामीले अघि चाहिँ के अरे विष्णुमायाजी र गोपालजीले भने जस्तै गरेर हामी चाहिँ यहाँ भए पनि हामीले नेपालको माटो नेपालको चाहिँ जुन समस्याहरू छ त्यसप्रति हाम्रो चाहिँ मोह छ, त्यसप्रति हाम्रो मनमुटु चाहिँ गाँसिएको छ, हाम्रो मानसिकता गाँसिएको छ र हामी चाहिँ जो विदेशमा बसिरहेका छौँ 90% मान्छेहरू अस्थायी रूपमा चाहिँ हामी यहाँ छौँ भन्ने हाम्रो चाहिँ मानसिकता अझै पनि छ। त्यसले गर्दाखेरि नेपालका प्रत्येक घटनाहरू परिघटनाहरूलाई चाहिँ हामीले नजिकबाट निहाल्ने गर्छौँ। यसले गर्दाखेरि नेपालमा बस्ने साथीहरूले चाहिँ हामीलाई चाहिँ मित्रको रूपमा हेर्नु पर्यो र हामीले चाहिँ त्यहाँ चाहिँ केही गर्न सक्छौँ अथवा चाहिँ यिनीहरूले पनि हाम्रो निम्ति केही न केही सपोर्ट एक आपसमा गाली गलौज भन्दा पनि सहयोग हुनु पर्यो। जस्तो चाहिँ अघि भन्यो नि विष्णुमायाजीले भन्नुभयो कि मासिक रूपमा चाहिँ मैले कति एलोकेट गर्नुपर्ने हो म चाहिँ त्यो गर्छु। उहाँ जस्ता चाहिँ हजारौँ मान्छेहरू चाहिँ हामीले चाहिँ खडा गर्न सक्छौँ विदेशमा रहेका साथीहरू। उहाँहरूले ठिक छ फिजिकल रूपमा हामी चाहिँ सडकमा जान सक्दैनौँ, फिजिकल रूपमा हामीले त्यहाँ बसेर कुनै मञ्चबाट हामीले आफ्ना चाहिँ अभिव्यक्तिहरू दिन सक्दैनौँ, तर त्यो दिने साथीहरूलाई हामीले चाहिँ ब्याक सपोर्ट त हामीले गर्न सक्छौँ नि। हामीले हिजोका पोखराका घटनाहरूदेखि लिएर अहिले तराईका घटनाहरूदेखि लिएर चाहिँ रुकुमका घटनाहरूमा प्रत्येक विदेशका चाहिँ संस्थाहरूले चाहिँ विज्ञप्ति निकाले, त्यो पनि त एउटा प्रेसर त हो नि त। यो खालको चिजलाई चाहिँ समायोजन गर्न चाहिँ नेपालका साथीहरूले गर्नुपर्छ पहिलो कुरा। दोस्रो कुरा बाहिर बस्ने साथीहरूले बाहिर बस्ने संस्थाहरूले के गर्नु पर्यो भनेदेखि सकारात्मक रूपमा सुझावहरू दिनु पर्यो, नकारात्मक रूपमा होइन। त्यहाँ नेपालको आन्दोलनहरू हो हामीलाई लागेको छ कि त्यहाँ जुन खालका चिजहरू भए अघि विष्णुजीले कोड गर्नुभयो जस्तै मलाई पनि त्यो मेरो सूत्रबाट पनि मैले बुझेको छु कि त्यहाँ चाहिँ पार्टीगत रूपमा चाहिँ यिनीहरू चाहिँ के अरे चिजहरू गएको छ रुकुमको घटनामा भन्ने कुराहरू चाहिँ मैले पनि बुझेको छु। र यसरी जानु भएन। यो समस्या भनेको त राष्ट्रिय समस्या हो हैन। र यो समस्यालाई चाहिँ हामीले चाहिँ हाम्रो पार्टीभित्र यदि कुनै पार्टीमा चाहिँ यदि हामी छौँ भने पार्टीभित्र पनि फाइट गर्ने हो। यदि चाहिँ हामीले चाहिँ राजनीति नै गरेको चाहिँ यदि हाम्रो मुक्तिको निम्ति राजनीति गरेको हो भनेदेखि र त्यो क्याम्पबाट यदि हाम्रो चाहिँ मुक्ति हुँदैन भनेदेखि हामी त्यो क्याम्पमा बसिरहनु जरुरी छैन भन्ने खालका कुराहरू पनि साथीहरूले। ओके, म अर्जुनजीसँग फेरि आउनेछु। अर्जुनजी फेरि आउँछु म। हजुर गोपालजी, खास गरी विष्णुजी र अर्जुनजीले भने जस्तै नेपालको दलित आन्दोलनलाई खास गरी दुई चारवटा तपाईँहरूले भनौँ नेपालमै पनि र खास गरी बाहिर डायस्पोरामा रहेको दलित समुदायले पनि केही आरोप लगाउने गरेको छ। नेपालको सङ्गठनहरू एकजुट हुन सकेनन्, जातिमा विभाजन भए, पार्टीमा विभाजन भए होइन, लगायत उही दिन दलितभित्र पनि विभाजन भए, सङ्गठनहरू एक ठाउँ पनि आएनन् लगायत विभिन्न किसिमको, जसले गर्दाखेरि नेपालको दलित आन्दोलन कमजोर भयो भनेर तपाईँहरू डायस्पोरामा रहनेले भन्नुहुन्छ। तर डायस्पोरामा रहेर पनि तपाईँहरूले जस्तै नासो छ, नफ छ लगायत तपाईँहरू धेरै सङ्गठन किन खोल्नु भएको छ? त्यसपछि तपाईँहरू त्यहाँ पनि तपाईँहरूको एउटै सङ्गठन नभए बनाएर हिँड्न सक्नु भएको छैन। युरोप अमेरिका पनि तपाईँहरू त्यसपछि त्यहीँभित्र पनि हामीले सुन्ने गरेका छौँ कि तपाईँहरू त्यही दिन त्यहाँभित्र पनि जातिको रूपले विभाजन हुन्छ, त्यहाँभित्र पनि पार्टीको रूपले विभाजन हुन्छ भने नेपालको हुबहु अवस्था तपाईँले अहिले पनि अमेरिका युरोपमा त्यो स्थापित गरिराख्नु भएको छ। किन गर्नु किन? नेपालमा चाहिँ तपाईँले एकजुट भएको देख्न चाहने, तर अमेरिका र युरोपमा तपाईँ एकजुट हुनु हुँदैन, एउटै सङ्गठनले हुँदैन हैन। त्यो वास्तवमा हामी त्यो एकदमै त्यो युनाइटेड हुनुपर्छ भन्ने विषयमा हामी एकदमै प्रष्ट छौँ हामी यसमा। किन भन्दाखेरि अब नासो, नोक्सहरू, अस्ट्रेलियन समाज, माइनोरिटी कमिटी अनि विभिन्न संस्थाहरू, विभिन्न डायस्पोराहरू विभिन्न अब राज्यमा देशमा छन् र तिनका त्यो हुनुमा आफैमा या डिभाइडेड भन्न मिल्दैन। किन भन्दाखेरि यसमा जस्तै एडभान्स छ, यहाँ नासो छ, आइसिआर छ, विभिन्न अब यो डायस्पोराहरू छन्। यहाँ डायस्पोराले आफ्नो ढङ्गबाट काम गरेका छन्। अब जस्तै कि अब के अरे आइसिआरले एउटा इन्टरनेसनल रूपमा जातीय उसमा हेरिरहेको छ। वुमेन इम्पावरमा चाहिँ जुन खालको चाहिँ जुन एउटा विश्वमायाजी डाक्टर विश्वमायाजी गर्नुभएको छ, जुन एउटा त्यो एउटा आफैमा एउटा छुट्टै काम गरिरहेको छ। नासोले एउटा खालको एउटा कमिटी वाइज र नेपाल सम्बन्धी काम गरिरहेको छ। नक्सले आफ्नो ठाउँमा एउटा युरोपमा एउटा सङ्गठन बनाएको छ। अब जस्तै सिटिजनसिप समाजले एउटा चाहिँ तपाईँको चाहिँ उसमा लन्डनमा एउटा आफ्नो खालको चाहिँ एउटा चाहिँ बनाएको छ। यो एउटा आफैमा ठिक छ मलाई लाग्छ। यो चाहिँ डिभाइड भन्न मिल्दैन। नासो सबैभन्दा पुरानो संस्था हो अमेरिकाको, यहाँ दलित समुदायको डायस्पोरामा पुरानो संस्था हो। तर ठिक एउटा महासङ्घ त जरुरी छ। जस्तै युरोपमा नोप्स किन चाहियो,
ग्लोबल फोरम किन चाहियो, इन्टरनेसनल एलायन्स के सेन्टर के जस्टिस के इन्टरनेसनल अर्को सङ्गठन किन चाहियो, अर्को फेरि ग्लोबल नेटवर्क भन्दा किन धेरै तपाईँहरू नेपालमा चाहिँ तपाईँहरू चाहिँ सबै चिज एकता भएको देख्न चाहने भने तपाईँ युरोप अमेरिकामा पनि तपाईँ धेरै संस्थाहरू निर्माण गरेर किन फरक फरक ढङ्गले अगाडि बढ्दै हुनुहुन्छ? त्यहीभित्र पनि जाति अनुसार पार्टी अनुसार नेपालको हुबहु चिज अमेरिकामा तपाईँले युरोपमा प्रयोग गर्दै हुनुहुन्छ। यो ठिक बिल्कुलै छैन। यसमा चाहिँ मैले भनि पनि हालेँ, यसमा चाहिँ हामी आफैमा चाहिँ त्यो पार्टी अरू चाहिँ ड्यासबाट धेरै हुनाले हामी चाहिँ विभाजित भएको भन्ने होइन छैन। हामी यो राष्ट्रिय सवालमा, हाम्रो जातीय सवालमा, जातीय मुद्दामा हामी एक छौँ र हामी एकता भएर जानुपर्छ भन्ने म सबैलाई आह्वान पनि गर्न चाहन्छु। र हामी अहिलेसम्मको चाहिँ उसमा अहिले जस्तै कि नासो एडवान जस्तै अब यसमा आइसिआर अन्य चाहिँ संस्थाहरू हामी मिलेर नासो मार्फतै नेपालमा जे पनि कामहरू गर्नु परेको अवस्थामा हामी गरेका छौँ। अर्जुनजी जस्तै किन तपाईँको नुप्सको किन जरुरी? नुप्सको जस्तै हामीले सुनेका छौँ त्यहाँभित्र पनि दलितहरूभित्र पनि कामी दमै सार्के लगायतको नेतृत्व नस्वीकार्नेदेखि लिएर विभाजनहरूदेखि लिएर एकता नहुने, सहयोग नहुने विभिन्न कुराहरू छन् भन्ने छ। लगायत तपाईँको किन नुप्स तपाईँ किन खोल्नुभयो? तपाईँ ग्लोबल किन हुन सक्नु भएन? किन धेरै संस्थाहरू निर्माण गर्न युरोप अमेरिका पनि? हजुर धन्यवाद। मैले यसलाई चाहिँ सुरुमै पनि थोरै मैले कोट्याउन खोजिरहेको थिएँ, नोप्सको आवश्यकता नै किन पर्यो, त्योभन्दा पहिला पनि अरू संस्थाहरू थिए भन्ने कुराहरूमा चाहिँ मैले जोड्न खोजिरहेको थिएँ। तपाईँले फेरि पछि आउँछु भनेको हुनाले गर्दाखेरि म रोकिएको थिएँ। धन्यवाद। यसलाई चाहिँ पुनः चाहिँ तपाईँले चाहिँ मलाई अवसर दिनुभयो। र यसमा चाहिँ वास्तविकता के हो भनेदेखि विदेशको र चाहिँ नेपालको कुरा, प्रवासको र नेपालको कुरामा चाहिँ फरक कुरा छ। यो पहिला चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। प्रवासमा हामीहरू चाहिँ एउटा देशमा छैनौँ, हामी चाहिँ करिब नेपालका मलाई थाहा छैन 230 भन्दा बढी देशहरू छन्। त्यसमध्ये चाहिँ अधिकांश देशहरूमा चाहिँ नेपालीहरूको पहुँच पुगेको छ र त्यहाँ पुगेर पनि साथीहरू सङ्गठित हुनुभएको छ। कम्तीमा जस्तै चाहिँ अब लन्डनकै कुरा गर्ने हो भनेदेखि एउटा सिटीबाट अर्को सिटीमा जाँदा 3 घन्टा 4 घन्टा चाहिँ प्लेन चढेर जानुपर्छ। सायद अमेरिकाको सन्दर्भमा पनि त्यही नै हो, अन्य ठाउँमा पनि त्यही नै हो। यसले गर्दाखेरि हामी विदेशमा चाहिँ धेरै सङ्घ सङ्गठनहरू हुनु यो आफैमा चाहिँ राम्रो कुरा हो। यद्यपि त्यसका विचारहरू, त्यसका चाहिँ कार्यक्रमहरू, त्यो सबै चिजहरूलाई चाहिँ हामीले समायोजन गर्दै जानुपर्छ, त्यो एउटा कुरा रह्यो। तर चाहिँ हामी सङ्गठित नै किन यति धेरै भयौँ, किन यति धेरै संस्थाहरू भए भन्ने प्रश्न चाहिँ त्यो गर्न चाहिँ उपयुक्त होला जस्तो चाहिँ मलाई लाग्दैन। किन भन्नुहुन्छ भनेदेखि हामी चाहिँ विदेशमा अहिले कम्तीमा चाहिँ नोप्स युरोपकै चाहिँ कुरा गर्ने हो भनेदेखि हामी 16वटा देशहरूमा चाहिँ हाम्रा कमिटीहरू छन्। हामीले त्यो नोप्सको यो अन्तर्गत हाम्रा शाखा चाहिँ 16वटा देशमा चाहिँ हामी छौँ। भनेपछि 16वटा देशमा चाहिँ सङ्गठनहरू थिए, कतिपय चाहिँ सामान्य सङ्गठनहरू थिए, उनीहरूलाई चाहिँ हामीले समायोजन गरेर चाहिँ नोप्समा लिएर आएका छौँ। कतिपय ठाउँमा चाहिँ साथीहरू असङ्गठित हुनुहुन्थ्यो, एउटा फेसबुकमा चाहिँ 2टा स्टाटस लेखेर चाहिँ उहाँहरूले चाहिँ आफ्ना अभिव्यक्तहरू चाहिँ के अरे आफ्ना चिजहरूलाई चाहिँ अभिव्यक्त गर्ने गर्नुहुन्थ्यो। ती साथीहरूलाई हामीले चाहिँ यहाँ चाहिँ समेटेर चाहिँ नोप्समा ल्याएका छौँ र हामीले 16-17वटा देशहरूमा चाहिँ हामीले शाखा उपशाखाहरूदेखि गरेर चाहिँ हामीले सङ्गठित गरेर चाहिँ हामीले लिएर आएका छौँ। त्यस्तै गरेर अमेरिकाको सन्दर्भमा पनि त्यही हो, अन्य ठाउँमा पनि त्यही हो। र अब हामीले चाहिँ हाम्रो प्रोसेस चाहिँ के भइरहेको छ भनेदेखि यद्यपि हिजो पनि प्रयत्न भएको हुनु, अघि गोपालजीले चाहिँ भन्नुभयो ग्लोबल फोरम के अरे जस्टिस फोरम भन्ने लगायतका चाहिँ कयौँ चिजहरू चाहिँ हामीले फोरमहरू बनाएर जाने हामीले प्रयत्न गऱ्यौँ। त्यसमा केही कमी कमजोरीहरू रह्यो होला, त्यसले चाहिँ पूर्णता पाउन सकेन। त्यो चाहिँ आफैमा चाहिँ एउटा कुरा छ। र अहिले पनि फेरि हामीले विशेष गरेर यो चाहिँ रुकुम घटनापछि हामीले चाहिँ फेरि पहल गरिरहेका छौँ र नोप्सको तर्फबाट पनि हामीले न्यूनतम रूपमा यसलाई टुङ्ग्याइहालेँ र यसमा चाहिँ के छ भन्नुहुन्छ भनेदेखि हामी विदेशमा रहेका संस्थाहरूमा कुनै पनि नेपालमा भएका जातीय विरुद्धका चाहिँ घटनाहरू चाहिँ जो जातीय भावनाबाट चाहिँ पैदा भएका चाहिँ घटनाहरू छन्, त्यसमा हाम्रा अलग खालका विज्ञप्तिहरू जाने, अलग खालको चाहिँ विचारहरू जाने, ती चाहिँ के अरे आन्दोलनहरूमा चाहिँ हाम्रो कसैको सहभागिता रहने र कसैको सहभागिता नरहने, त्यो खालको फुट प्रवासबाट भएको छैन। त्यो चाहिँ चिजलाई चाहिँ यहाँहरूले मनन गरिदिनु हुनेछ भन्ने चाहिँ हामीलाई लाग्छ। चाहे नासो चाहिँ अमेरिकामा होस्, चाहे चाहिँ के अरे नोप्स युरोपमा होस्, चाहे चाहिँ अर्को कुनै पनि ठाउँमा चाहिँ कुनै पनि संस्था होस्, दिएका छौँ, नभए चाहिँ हामी संयुक्त रूपमा चाहिँ हामी बोलेका छौँ। हस् त, सुन्नु भएको छ? तपाईँहरूले युरोप अमेरिका विभिन्न ठाउँबाट इभन मिडल इस्ट या इभन इन्डियाबाट पनि खास गरी नेपालको हरेक समस्यामा सहयोग गर्नु भएको छ तपाईँ। तर यहाँ चाहिँ खास नेपालमा सामाजिक आन्दोलनहरू, यहाँका राजनीतिक या दलसँग सम्बन्धित आन्दोलनले कसलाई के तपाईँहरूलाई के आरोप लगाउँछन् भने युरोप अमेरिकामा रहनुभएका हाम्रो विभिन्न सङ्गठनका साथीहरूले पनि सहयोग कसरी गर्नुहुन्छ भने आफ्नो त्यहाँ आफू जोडिएको पार्टीलाई सहयोग गर्नुहुन्छ, आफू जोडिएको संस्थालाई सहयोग गर्नुहुन्छ, आफू जोडिएको अभियानलाई सहयोग गर्नुहुन्छ, जसले गर्दाखेरि उहाँहरूले पनि नेपालको दलित आन्दोलनलाई चाहिँ एकीकृत भएर जानु सहयोग गर्छु भन्ने नाममा पनि झन् उहाँहरूले चाहिँ फरक फरक तरिकाले चाहिँ फरक फरक इन्ट्रेस्टले स्वार्थले चाहिँ के अरे नेपालमा सहयोग गर्नुभएको छ, जसले गर्दाखेरि नेपालमा आन्दोलनलाई फुटाउन, गुट निर्माण गर्न असहयोग भयो भन्ने आरोप छ। के हो, त्यसरी सहयोग गर्नुभएको तपाईँहरूले?
मैले सुरुमा नि भनेको थिएँ एड1 चाहिँ एनजिओ हो 501c होइन स्ट्याटस भएको एनजिओ हो होइन ओभरअल अब एज अ होल अर्को कुरा गर्दाखेरि हामीले विदेशबाट सहयोग गर्नेले नेपालमा चाहिँ यस्तै फुटाउन टुक्राउन या तपाईँको मुभमेन्टलाई कमजोर पार्न सहयोग गर्नु भयो होइन हामी कुनै पनि नेपालकोमा कुनै पनि केही घटना घटेको छ अथवा यहाँ पनि हामीले कुनै पनि इभेन्टहरू गरेका छौँ भने गोपाल दाई यहीँ हुनुहुन्छ हामी सबै एकजुट भएर गर्छौँ हामी यहाँ इभन वी टेक द डिफ्रेन्ट पाथ होइन बट द डेस्टिनेसन इज द सेम के हामीले विभिन्न क्षेत्र विभिन्न मिसन लिएर हामीले विभिन्न अर्गनाइजेसनबाट गए पनि हाम्रो उद्देश्य भनेको दलित इस्युमा काम गर्ने जातीय विभेदको अन्तको लागि हामीले काम गर्ने हो हामीले तपाईँहरूलाई थाहा छ अस्ति भर्खर सानो भने पनि हामी एकजुट भएर जति पनि यहाँ अमेरिकामा संस्थाहरू छौँ हामी नासोको तर्फबाट हामीले फन्डरेज गरेर तपाईँहरूकै मार्फत हामीले पठायो तपाईँहरू पर त्यो हामीले कुनै पनि एउटा हाम्रो आफ्नो गाउँलाई चुज गरेनौँ कुनै पनि एउटा हाम्रो पार्टीलाई अथवा कुनै पनि एउटा ग्रुपलाई हामीले चुज गरेनौँ हामीले तपाईँहरूको विश्वास गरेर नासोको नेतृत्वमा हामी सबै मिलेर जति सक्छौँ फन्डरेज गरेर हामीले पठायो हामीले जातीय विभेदको विरुद्धको कुनै पनि आन्दोलन कुनै पनि कार्यक्रम हामीले यहाँ गर्यौँ भने हामी एकजुट भएर गर्छौँ हाम्रो बिचमा त्यो किसिमको विवाद छ जस्तो मलाई लाग्दैन नेपालमा तपाईँले सहयोग गर्दा त्यही किसिमले पठाउनु भयो अरे नि खर्च त तपाईँको कहिले कुन मुभमेन्टलाई कहिले कसलाई इन्डिभिजुअल पठाउने कसले संस्थागत पठाइने गर्दा एडवानलाई योमा मुस्न मिल्दैन तर हामीले त्योमा पनि खै गोपाल दाइ त्यो मलाई थाहा छैन त्यो चाहिँ किनभने हामीले त यहाँ संयुक्त रूपमा फन्डरेज गरेर तपाईँहरूकै मार्फत हामीले गरे हो होइन त्यसको उनी इन्चार्ज नै म र गोपाल दाई धरम दाई थियौँ त्यसपछि तपाईँहरूको टिमसँग हामीले कुरा गरेर कहाँ छ आवश्यक भनेर तपाईँहरूले भनेको अनुसार तपाईँहरूको सुझाव अनुसार हामीले काम गरे हो होइन म गोपाल दाईलाई गोपालजीसँग जान चाहन्छु कि खास गरी तपाईँहरूले के भन्नुहुन्छ भने होइन हामीले यसरी भनौँ न विभिन्न साथीहरूसँग सयौँ साथीसँग धेरै अनय विनय अनुरोध गरेर पैसा उठाउँछौँ तर नेपालमा दिएको पैसा त पारदर्शी ढङ्गले खर्च भयो भएन भन्ने तपाईँहरूको चिन्ता र तपाईँहरूलाई जुन सहयोग गर्ने मान्छेहरूले पनि नेपालमा त्यो कसरी पैसा खर्च भएको छ त्यो पारदर्शिता भएन भन्ने कुरा चाहिँ के हो त पारदर्शिता तपाईँले पाउनु भएको छैन नेपालमा भएको खर्च त्यो सबै यस्तो छ यसमा विश्वनाथजीले भन्नुभयो कि यसमा हामी एकदमै प्रष्ट छौँ हामी नेपालमा जुन खालको त्यो खालको एउटा जुन म्यासेज गयो जुन खालको हामी विभिन्न च्यानलबाट विभिन्न व्यक्ति अथवा संस्था मार्फत हामी पैसा पठायौँ त्यो आन्दोलनको भन्ने कुरा हो बिल्कुल यसमा चाहिँ निराधार छ यो गलत कुरा हो यसमा चाहिँ हामी गरेका छैनौँ त्यो किन भन्दाखेरि हामी 2-4जना हाम्रो टिम छ त्यो टिमले हामी एउटा टिमले नै निर्णय गरेर हामी पठाएको छौँ र यो विशेष गरी हामी अहिले हाम्रो चाहिँ अब कुनै त्यो नासोको एउटा सम्पर्क मञ्च एउटा त्यो खालको कुनै त्यो हाम्रो एउटा कनेक्सन एउटा चाहिँ एउटा कोर्डिनेसन गर्ने एउटा संस्था नभएको हुनाले हामी अहिलेसम्म डिआरएफ मार्फत चाहिँ हामी नेपालमा कुनै पनि कार्यक्रम जस्तै कि तपाईँको भूकम्पको बेला होस् चाहे पहिरो जानेको बेला होस् चाहे जेसुकै जुन आपतकालीन अवस्था होस् चाहे चाहिँ तपाईँको चाहिँ यो मुभमेन्टका कुराहरू हुन् जस्तै कि अहिले त अब जाजरकोटको जस्तै कि तपाईँको चाहिँ घटना होस् जुनै पनि घटना होस् त्यसको लागि चाहिँ हामी चाहिँ केही हामीले यहाँबाट गर्ने भनेकै हामी एउटा अर्को कुरा चाहिँ हाम्रो साथीहरूले पनि नासोलाई विशेष गरी अब जस्तै कि विष्णुजीले भन्नुभयो एडवान चाहिँ एउटा एनजिओ हो तर चाहिँ नासो एनजिओ चाहिँ होइन नासो चाहिँ एउटा विशुद्ध सामाजिक संस्था हो र यसले हामीले जस्तै कि हामी के गरिरहेको छौँ भने हामी यहाँका मेम्बरले केही पैसा उठाएर हाम्रो चाहिँ एउटा गास भनौँ अथवा हाम्रो एउटा केही खर्चलाई कम गराएर हामीले चाहिँ केही पैसाहरू सङ्कलन गरेर हामीले त्यो नेपालको आन्दोलनलाई हामीले केही हदसम्म हामीले सहयोग गर्न सक्छौँ कि भन्ने हामीले प्रयत्न मात्रै गरे हो यहाँको सहयोगले त्यहाँ ठुलै परिवर्तन हुन्छ भन्ने पनि होइन तर हामी पनि प्रवासमा के छौँ भने तपाईँहरूको यो दुःख पर्दा हामी मलम लाउन हामी पनि छ त्यहाँ तपाईँलाई पीडा हुँदा हामीलाई पनि पीडा हुन्छ र हामीले तपाईँहरूलाई केही न केही हामी सहयोग गरौँ भन्ने एउटा मान्यताको साथ हामी नेपालमा हामीले गरे हो यो चाहिँ कुनै कहीँबाट हामी डोनरबाट पैसा पनि आउँदैन हामीलाई कसैले हामीलाई पैसा दिने पनि होइन हामी मेम्बरबाटै पैसा उठाउँछौँ र त्यो पैसा अलि जे जति हामी गरेका छौँ त्यो पैसा हामी डिआरएफ मार्फतै गरेका छौँ र अब यो ट्रान्सपेरेन्सी कुराहरूमा कहाँबाट कसरी कुरा आयो यो कुनै साथीहरूले अब यही साथीहरूमा पनि 1-2जना साथीहरूको त्यस्ता कुराहरू आउन सक्छन् र गरे पनि होला यो कुरा निराधार छ र चाहिँ ट्रान्सपेरेन्सी छ जुन साथीहरूले डिएनए मार्फत हामी भक्तजी लगायत हाम्रो गजाजी लगायत हाम्रो चाहिँ जुन हुनुहुन्थ्यो उहाँ चाहिँ मार्फत हामी विभिन्न च्यानल भन्नाले हामी पठाएका छौँ र त्यो उहाँहरूले पारदर्शी रूपमा अब हामी जुन भूकम्पमा हामीले चाहिँ
लगभग चाहिँ 25-30 लाख चाहिँ हामीले चाहिँ त्यो रकम उठाएर लिएर गएका थियौँ। मै आफै गएको थिएँ र डिएनए मार्फत चाहिँ हामीले विभिन्न ठाउँमा हामीले राहत चाहिँ वितरणहरू गऱ्यौँ र त्यो राहत वितरण गरेर लिइसकेपछि हामीले एउटामै ट्रान्सपेरेन्सी रूपमा चाहिँ हामी त्यहाँ बनाएरै मैले लिएर आएको थिएँ र डिएनएले मलाई बनाइदिएको थियो र डिएनए लिएर आइसकेपछि मैले यहाँ हामी कार्यक्रम गरेरै हामीले सबै यहाँको चाहिँ डोनर साथीहरू अथवा ती मेम्बरहरूलाई हामीले चाहिँ गरेका थियौँ र यसमा अस्ति भर्खरै हामी जुन पठाएको जुन के अरे यो उसको यो जाजरकोटको चाहिँ एउटा चाहिँ उसमा पनि हामी पैसा पठाएका थियौँ। त्यहाँ पहिरोको थुप्रै चाहिँ व्यक्ति हुनुभयो, त्यसको लागि पनि हामी पैसा पठाएका थियौँ र अन्य उसको लागि पनि अब रुकुमकोटको लागि पनि हामीले चाहिँ त्यहाँ केही सहयोग गर्नुपर्छ भनेर हामी लागेका छौँ र त्यसको लागि पनि हामी चाहिँ भक्तजीसँग कुराकानी भइराखेका छ र यसले के भनेदेखि अब मलाई लाग्छ यहाँ ट्रान्सपेरेन्सी भन्ने कुराहरू चाहिँ हाम्रो सुरुमा हामीसँग छ र हामी चाहिँ यसमा कुनै हामी यसमा चाहिँ साथीले कोसिस जस्तो लाग्छ भने त्यसमा चाहिँ नगरिदिनमा हामी कार्यक्रमको अन्तिममा छौँ। अर्जुनजी खास गरी के छ नेपालमा मैले सुन्ने गर्छु साथीहरू बाहिर युरोपमा या डायस्पोरामा रहेका साथीहरूलाई कतिपय फोन गर्यो भने नेपालमा कुनै घटना भयो भने धेरै साथीहरूले फोन गर्छन्, धेरै दुःख दिन्छन्। अब कसको फोन रिसिभ गर्ने हो नगर्ने हो, कसलाई सहयोग नगर्ने हो, एउटालाई सहयोग गरे अर्को रिसाउँछ, अर्कोलाई सहयोग गरे अर्को रिसाउँछ भन्दा यहाँ अब हामी युरोप अमेरिका भएका साथीहरूलाई पनि गाह्रो भयो, कसलाई सहयोग गर्यो भने के गर्यो भन्ने भयो कि साँच्चै त्यही भएको तपाईँलाई? एकदम स्वाभाविक हो र यसमा चाहिँ मलाई लाग्छ व्यक्तित्वमा मैले यहाँसँग पहिला पनि चाहिँ गरेको थिएँ। आज चाहिँ म फेरि पनि यो सामूहिक रूपमा पनि मैले भन्न चाहन्छु। समस्या के भनेदेखि जस्तै चाहिँ उदाहरणको लागि मात्रै भन्दाखेरि नेपालमा कुनै पनि घटनाहरू भयो भनेदेखि स्वाभाविक रूपमा हाम्रो चाहिँ अब नेपालमा कयौँ साथीहरूसँग सङ्घ संगठन मार्फत होस् अथवा व्यक्तिगत रूपमा होस् अथवा चाहिँ क्षेत्रीयगत रूपमा जसरी भए पनि हाम्रा चाहिँ कयौँ खालका चाहिँ च्यानलहरू के अरे सम्पर्कहरू हुने गर्छन् र सम्पर्कहरू मार्फत साथीहरूले चाहिँ हामीलाई चाहिँ अनुरोध गर्नु पनि स्वाभाविकै हो। किनभनेदेखि हामीले बेला बखतमा चाहिँ कुनै पनि समस्याहरू पर्दाखेरि थोर बहुत हाम्रो आफ्नो हैसियत अनुसारको चाहिँ सहयोग गर्ने हुनाले गर्दाखेरि सहयोग आउँछ भन्ने चाहिँ त्यो गर्नु तर त्यसको चाहिँ के हुन्छ भन्नुहुन्छ भनेदेखि हाम्रो चाहिँ चाहना भनेको मलाई लाग्छ नासो ग्लोबल लगायत चाहिँ भनौँ अब विष्णुजीहरूको सबैको चाहिँ त्यो नै चाहना के हो भने जस्तो चाहिँ मलाई लाग्छ भनेदेखि विशेष गरेर हाम्रो चाहना भनेको नेपालमा चाहिँ एउटा थाई खालको संरचना यस्तो भइदियोस् जसले चाहिँ यो चाहिँ के अरे हाम्रो चाहिँ जो दलित उत्पीडितको चाहिँ सवालमा जातीय छुवाछुत अथवा भेदभावको चाहिँ विरुद्धमा लाग्ने चाहिँ चिजको निम्ति त्यहाँबाट चाहिँ सञ्चालन हुन्छ भन्ने खालको थाई खालको एउटा संरचना भइदियो भनेदेखि कुनै पनि चिज हुँदाखेरि हामीले त्यहाँ चाहिँ डोनेट गर्ने अथवा त्यहाँ चाहिँ हामीले चाहिँ आफ्नो हैसियत अनुसारको आफ्नो इच्छा अनुसारको चाहिँ रकमहरू चाहिँ त्यहाँ दिने अथवा व्यक्तिले पनि त्यो दिँदाखेरि चाहिँ कुनै पनि समस्याहरू नहुने र त्यहाँ पारदर्शी ढङ्गले त्यसलाई चाहिँ वितरण हुन्छ, त्यसको चाहिँ सदुपयोग हुन्छ भन्ने खालको भयो भनेदेखि मलाई लाग्छ अहिले जति चाहिँ सहयोग गइरहेको छ त्यसको चाहिँ धेरै गुणा चाहिँ वृद्धि भएर चाहिँ जान्छ। अहिले हामीले चाहिँ अन्य साथीहरूसँग पनि हामीले चाहिँ विदेशमा चाहिँ भन्ने गर्छौँ कि अब किनकि एकल रूपमा चाहिँ मैले मात्रै अथवा अर्को साथीले मात्रै दिएर हुने कुरा त होइन, त्यो सानो सहयोगले केही पनि हुँदैन। कम्तीमा चाहिँ 100-150 जनाको थोरै भयो भने पनि अलिकति केही हुन्छ भन्ने चाहिँ हामी अरूसँग जाँदाखेरि पनि हामीलाई त्यो प्रश्न चाहिँ आउने गर्छ। होइन हामीले त फलानालाई दिइसक्यौँ, फलानालाई चाहिँ यस्तो भइसक्यो भन्ने हुन्छ, तर चाहिँ हामीले चाहिँ केन्द्रीय भनौँ न अब त्यहाँको चाहिँ मूल संयोजन समितिसँग चाहिँ हामीले चाहिँ बुझ्यो भनेदेखि खोइ त्यो त हामीलाई थाहा छैन भन्ने गर्नुहुन्छ। यसले गर्दाखेरि कतै त्यो सही ठाउँमा पुगे पनि सम्बन्धित जसले चाहिँ त्यो चाहिँ के अरे सहयोग चाहिँ दिएको छ त्यो साथीले शङ्का गर्नुपर्ने अवस्था रहने हो कि किनकि अब त्यो चिज प्रत्येक चिजहरूको प्रत्येकलाई चाहिँ त्यो मेसेज त जाँदैन नै। त्यसले गर्दाखेरि त्यो एउटा थाई खालको संरचना बनिदियो भनेदेखि त्यहाँका चाहिँ हाम्रा कार्यकर्ताहरू जसरी चाहिँ त्यो मोमेन्टमा खटिरहनु भएको छ, आफ्नो चाहिँ व्यवसायहरू चाहिँ बन्द गर्नुभएको छ, आफ्नो चाहिँ के अरे फ्यामिलीहरूसँग चाहिँ भेटघाट पनि नहुने गरी पकेटको खर्च हालेर चाहिँ बस चढेर चाहिँ ट्याक्सी चढेर चाहिँ हिँड्नु भएको छ, यी चिजहरूलाई पनि संरक्षण गर्नको निम्ति पनि आवश्यकता अनुसारको त्यसलाई चाहिँ खर्च गर्ने गरेर एउटा पारदर्शी ढङ्गले त्यो खालको संयन्त्र बनिदियो भनेदेखि जुन चाहिँ एउटा 62-63 सालतिर चाहिँ सायद हुनसक्छ एउटा संयुक्त यो सङ्घर्ष समितिको दलित सङ्घर्ष समितिको अवधारणा आएको थियो, बिचमा चाहिँ बिल्कुलै त्यो चाहिँ त्यसले कुनै काम गर्न सके जस्तो चाहिँ मेरो चाहिँ धन्यवाद तपाईँलाई धन्यवाद दिन चाहन्छु अर्जुनजी। म त्यो भइदियोस् भन्ने चाहिँ हाम्रो चाहना हो। हस्, अब हामी कार्यक्रमको अन्तिममा छौँ। खास गरी विष्णुजी के छ अब डायस्पोरा र नेपालको दलित आन्दोलनलाई कसरी जोड्नुपर्छ र तपाईँ अब कसरी लाग्नुहुन्छ भन्ने तपाईँको प्रतिबद्धताहरू केही छन्? त्यही अघि नै मैले भनिसकेँ होइन, हामी फिजिकली त्यहाँ प्रेजेन्ट हुन नसके पनि हाम्रो त्यो एउटा इमोसनल सपोर्ट, हाम्रो सबै यहाँ हामीले एउटा फाइनेन्सियल सपोर्ट हामीले जे गर्नुपर्छ हामीले त्यो गर्नुपर्छ होइन। र तपाईँहरूको सुझाव चाहिन्छ हामीलाई, किनभने तपाईँहरू त्यहाँ बस्नु भएको छ। जस्तै अघि एउटा कुरा तपाईँले भनेको कुराले मैले आइएम आस्किङ क्वेसन माइ सेल्फ नाउ, किनभने तपाईँ जस्तो मान्छेले अब ट्रान्सप्यारेन्सीको कुरा गर्नुभयो, हामीले त ट्रस्ट गरेर अब त्यहाँ फाइनेन्सियली जति सक्दो हाम्रो गोजीबाट
निकालेर हामीले पठाउने हो। त्यो त तपाईँहरूले हामीलाई भन्न पर्यो नि, यो राइट ठाउँमा गएको छ कि गएको छैन होइन, यसमा कसरी सुधार गर्नुपर्छ हामीले। यो जुन निडी जुन टार्गेटेड पपुलेसनमा पुर्याउनको लागि तपाईँहरूको त्यहाँ विभिन्न अर्गनाइजेसन, विभिन्न पोलिटिकल पार्टी अथवा केहीबाट एउटा संयुक्त रूपमा होला। डिएनएफमा डिएनएफ को कुरा गर्दाखेरि कसैलाई डिएनएफ मन नपर्ला होइन, डिएनएफबाट गइराखेको ठाउँमा अथवा डिएनएफ कोलाई पनि ल्याएर अथवा अरू सङ्घ संस्था पनि एकै ठाउँमा आएर एक एकजना प्रतिनिधित्व चुनेर एउटा फर्म तपाईँहरूले चाहिँ एउटा कमिटी गठन गर्नुभयो भने देशभरिको, त्यसरी तपाईँहरूको सुझाव अनुसार हामीले यहाँ के गर्ने भनेर तपाईँहरूले सुझाव दिनु पर्यो। अदरवाइज वी आर हियर, यु नो, वी डोन्ट नो एभ्रिथिङ। हामीले तपाईँहरूको आन्दोलनमा कतिजना लाग्नु भएको छ त्यो सबैलाई पनि हामीले एक एक चिन्न सके पनि छैनौँ होइन। त्यो त तपाईँहरूले गर्ने हो। तपाईँहरूले सुझाव दिनुहोस् हामीलाई, विदेशबाट तपाईँहरू यो गर्नुहोस्, त्यसपछि हामी नेपालमा बसेर यो गर्न हामी तयार छौँ र यसरी हामी संयुक्त रूपमा काम गर्नुपर्छ भनेर तपाईँहरूले हामीलाई सुझाव दिनुहोस्। अनि हामीले गर्न सकेन भने त्यसपछि हामीलाई भन्नुहोस्। ओके ल, म अब अन्तिममा छु। खास गरी गोपालजी, अब के छ नासो कम्युनिटी र अब तपाईँ इन्डिभिजुअल रूपमा अब नेपालको दलित आन्दोलन र खास गरी डायस्पोरा बिचको सम्बन्धलाई कसरी अगाडि बढाउने भन्नेमा अब तपाईँका केही थप या प्रतिबद्धताहरू केही छन्? होइन, अब यसमा के छ भन्नुहुन्छ भने अब जुन नासोले जुन अहिले आजका दिनसम्म जुन नासोले नेपालप्रतिको जुन खालको एउटा दौत्य सम्बन्ध, जुन खालको जुन पर्दा सबै खालको जुन एउटा चाहिँ एउटा पुलको रूपमा काम गरिरहेको छ र भोलिका दिनहरूमा पनि हामी, मैले त के भन्छु भने हाम्रो नैतिक, भौतिक र आर्थिक चाहिँ हामीले यहाँ फिजिकली हामी त्यहाँ हुन नसके पनि हामी तपाईँहरूको चाहिँ एउटा चाहिँ ब्याक सपोर्टमा बसेर हामी यो मुद्दामा यो एउटा चाहिँ एउटा यो अभियानमा हामी तपाईँहरूको साथमा साथ सहयोग छ है, हाम्रो साथ तपाईँहरूप्रति छ भन्ने मात्रै हो। र अहिले चाहिँ यो ट्रान्सपेरेन्सीको कुरामा पनि जुन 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 विष्णुजीले राख्नुभयो यो जुन सत्यता पनि हो। र जुन हामी त्यहाँ हामी त्यो खालको एउटा चाहिँ मेकानिजम बन्न सक्यो भने जुन हाम्रो यहाँ भनेको नै तपाईँहरूलाई चाहिँ दिने भनेको नै आर्थिक सहयोग हो र नैतिक चाहिँ तपाईँहरू छ है, नैतिक पनि हाम्रो नैतिक समर्थन पनि छ है भन्ने हो। त्यसमा त्यो अर्थमा अब हामीले चाहिँ त्यहाँ एउटा चाहिँ वान डोर प्रणाली चाहिँ हामीले भनेका छौँ। वान डोर प्रणालीको चाहिँ एउटा चाहिँ त्यहाँ व्यवस्था हुन सक्यो र सबैले एउटा चाहिँ नागरिक समाज जस्तै एउटा जुन अहिले इन्द्रणी भनिन्छ नि, इन्द्रणी भन्दा मान्छेहरू चाहिँ आँखा चिम्मा गरेर जुन खालको जुन सहयोग गर्ने जुन एउटा चाहिँ त्यो खालको छ, जुन खालको एउटा विश्वास छ त्यो जित्न सकेसम्म के अरे सफल भएको छ। जस्तै डिएनएममा सबै यहीँ पनि मलाई यही कुरा भन्दा के अरे विजयजीले भन्ने कुराहरूमा डिएनएममा कतिपय साथीहरूको त्यो असहमतिहरू पनि छन् त्यहाँ होइन, किन भन्दाखेरि विभिन्न खालको उनीहरूको वितर्कहरू छन्, किन डिएनएम मात्रै पठाउने भन्ने खालका कुराहरू पनि आउन सक्छन् र यी कुराहरू पनि आएका छन् र त्यो भएको हुनाले एउटा खालको सबैलाई एउटा ऊ हुने खालको एउटा संस्था, सबैलाई एउटा चाहिँ सबैले एउटा रुचाएको, सबै 100% त नहोला तैपनि एउटा सबैले एउटा चाहना गर्न सक्ने त्यो खालको एउटा चाहिँ म्यागजिन बन्न सक्यो र त्यहाँ एउटा वान डोर प्रणालीको एउटा तपाईँहरूले एउटा म्यागजिन बनाउन सक्नुभयो भने एउटा पक्का पनि अब यहाँबाट अझै बढी रूपमा अर्जुनले भने जस्तै बढी रूपमा चाहिँ के अरे सहयोग समर्थन हुन सक्थ्यो भन्ने कुरा पनि त्यो चाहिँ गर्नु सक्थ्यो भन्ने कुरा मलाई विश्वास छ। किन भन्दाखेरि त्यो गर्न जरुरी पनि छ र किन भन्दा हामी पैसा उठाएका छौँ। भोलि अस्तिका दिनहरूमा जस्तै कि त्यो 1000 करोड जुन पहिरोको चाहिँ पैसा उठाउने विषयमा त्यो पठाउने विषयमा अलिकति हामीलाई कटपट पनि जस्तो पनि भयो। हामी त्यहाँ पैसा त उठिसक्यो, पठाउन चाहिँ सक्ने त्यहाँ कहिले पठाउने कसरी पठाउने भन्ने कुराहरूमा कहिलेकाहीँ चाहिँ टेक्निकल प्रब्लमहरू पनि आएका छन् र किन भन्दा त्यो बेला समयमै पैसा नपठाएको अवस्था छ। त्यो भएर त्यो कारणले गर्दा पनि धेरै समस्याहरू छन् र त्यो समस्याको साथ त्यसलाई कसरी चाहिँ हामी निराकरण गर्न सक्छौँ त्यो हामी तपाईँहरू जस्तै कि त्यही तपाईँहरूबाट एउटा त्यो राम्रो खालको एउटा चाहिँ बन्यो भनेदेखि त्यो हामीले चाहिँ त्यहाँ काम गर्न सजिलो हुन्थ्यो भन्ने मेरो अनुरोध छ। अर्जुनजी, खास गरी अब युरोप र नोप्सले अब खास गरी कसरी नेपालको दलित आन्दोलन र तपाईँहरू कसरी अझै राम्रोसँग अगाडि बढ्नको लागि र तपाईँको खास इन्डिभिजुअल पनि तपाईँको कमिटमेन्टहरू के हुनसक्छ र कसरी जोड्न सक्नुहुन्छ? अब हामीले चाहिँ विशेष गरेर चाहिँ के प्रयत्न गरिरहेका छौँ भनेदेखि मैले अघि पनि यहाँ समक्ष भने हामीले चाहिँ युरोपमा चाहिँ एक खालको चाहिँ यो कम्तीमा चाहिँ एउटै खालको चाहिँ एकीकृत चाहिँ सुझाव जाने अथवा चाहिँ एकीकृत खालको चाहिँ विचार जाने चाहिँ हामीले चाहिँ त्यो एउटा चाहिँ बनाइसक्यौँ र हाम्रो चाहिँ त्यो एउटा कार्य सम्पन्न भइसकेको छ युरोपको सन्दर्भमा। र अब हाम्रो चाहिँ प्रयत्न भनेको के छ भनेदेखि हामीले चाहिँ नासो, ग्लोबल फोरम लगायतका चाहिँ कैयौँ सबै संस्थाहरूसँग हामीले चाहिँ एकीकृत रूपमा कम्तीमा चाहिँ हामी संस्था एउटा चाहिँ अर्को नयाँ संस्था गठन गर्ने भन्दा पनि हामी एकीकृत भइ जाने खालको चाहिँ एउटा चाहिँ संयन्त्र बनाउने लुज फोरम जस्तो चाहिँ बनाएर हामीले चाहिँ
आर्थिक सहयोगदेखि लिएर हाम्रा कार्यक्रमहरूदेखि लिएर नेपालमा चाहिँ सुझावहरूदेखि लिएर कयौँ चिजहरूलाई चाहिँ हामीले त्यसरी एकीकृत रूपमा चाहिँ हामीले चाहिँ यहाँबाट चाहिँ सुझावहरू र आर्थिक सहयोगहरू गर्नुपर्छ भन्ने प्रयत्नमा चाहिँ हामी लागिरहेका छौँ र त्यसमा हामीले चाहिँ छिटै नै पत्रचार गरेर हामी चाहिँ छलफलमा चाहिँ जुट्ने चाहिँ हाम्रो आन्तरिक रूपमा चाहिँ तयारी भइसकेको छ। सायद मलाई लाग्छ यही हप्तातिर हामीले चाहिँ त्यो चाहिँ कामहरू चाहिँ सम्पन्न गरिसक्छौँ। र अब त्यसपछि नेपालको चाहिँ आन्दोलनमा जोडिनको निम्ति त अघि पनि चाहिँ अब धेरै साथीहरूले अन्य साथीहरूले पनि ती सुझावहरू राखिसक्नु भएको छ। हामीले चाहिँ आधिकारिक रूपमा त्यहाँ चाहिँ जसरी सम्पर्क गर्ने अहिले हामीलाई चाहिँ धेरै सहज भएको छ केही समयदेखिबाट। यो चाहिँ के अरे संयुक्त सङ्घर्ष समितिसँग चाहिँ हामीले सुझावहरू लिने, त्यहाँ आन्दोलनमा के भइरहेको छ, अब जस्तै अब रुकुमको घटनामा चाहिँ त्यहाँ वकिलहरूको चाहिँ के भइरहेको छ, आर्थिक रूपमा चाहिँ तपाईँलाई के समस्या छन् भनेर हामीलाई अहिले धेरै सहज भएको चाहिँ मैले महसुस गरेको छु। र म कयौँ साथीहरूसँग अहिले चाहिँ पछिल्लो टाइममा आधिकारिक साथीहरूसँग म चाहिँ नजिक हुन चाहिँ पाएको छु। त्यो किन त भन्नुहुन्छ भनेदेखि त्यो एउटा संयन्त्र बनिदियो। अब हामीले चाहिँ त्यहाँ कति पारदर्शी हुन्छ, कति ट्रस्ट हुन्छ, कति के हुन्छ, त्यो भोलि व्यवहारिक रूपमा चाहिँ देखिँदै जाने कुरा हो। त्यो चाहिँ भोलि चाहिँ आफै चाहिँ त्यो सफा पनि हुँदै जान्छ। यदि कुनै चाहिँ त्यस्तो अपारदर्शी छ भने त्यो सफा हुँदै पनि जान्छ। तर कम्तीमा अहिले चाहिँ त्यो एउटा संयन्त्रले हामीलाई चाहिँ के गरेको छ भनेदेखि सम्पर्क गर्ने कहाँ त फलानु ठाउँमा, फलानुको चाहिँ अहिले चाहिँ त्यो चाहिँ के अरे संयुक्त सङ्घर्ष समितिमा चाहिँ को हुनुहुन्छ फलानु, उहाँ आधिकारिक मान्छे हो भनेर त्यसरी चाहिँ हामी जाने जुन चाहिँ एउटा वातावरण बनेको छ अहिले, यसलाई चाहिँ केही कमी कमजोरीहरू छन् भने त्यसलाई तपाईँ हामी बसेर नै अथवा त्यहीँका साथीहरू बसेर नै त्यसलाई चाहिँ बनाउँदै लानुपर्छ, त्यसलाई चाहिँ राम्रो बनाउँदै लानुपर्छ र त्यसलाई चाहिँ अझ चाहिँ सशक्त रूपमा, अझ व्यवस्थित रूपमा चाहिँ त्यसलाई चाहिँ लिएर जानुपर्छ र विदेशमा रहेका साथीहरूलाई हामीलाई चाहिँ जिम्मा दिनु पर्यो। मैले त अस्ति चाहिँ संयुक्त सङ्घर्षका साथीहरूसँग भनेको छु, ठिक छ वकिलहरूको चाहिँ यदि के अरे रुकुमको चाहिँ अहिलेको घटनामा चाहिँ वकिलहरूको समस्या हो भनेदेखि यति पैसा डोनेट गर्नुहोस् अथवा यति पैसा चाहिँ तपाईँले चाहिँ सहयोग गर्नुहोस् भनेर भन्नुभन्दा पनि हामीले ठिक छ ल नब्सको तर्फबाट हामीले केही वकिलहरूको हामी जिम्मा लिन्छौँ। हामीले चाहिँ हुनसक्छ उहाँलाई चाहिँ फी चाहिँ दिने अथवा चाहिँ उहाँलाई भोलिन्टियर खटाउने अथवा के गर्ने त्यो हामी गर्छौँ। हामी चाहिँ केही वकिलहरूको चाहिँ हामी जिम्मा लिन्छौँ। अथवा चाहिँ हुँदैन तपाईँले चाहिँ कुनै त्यहाँ बस्ने चाहिँ के अरे वासस्थानको चाहिँ व्यवस्था मिलाइदिनुपर्छ भन्नुहुन्छ भने पनि तपाईँले भन्नुहोस्, किनकि यो जिम्मा तपाईँले लिइदिनुहोस् भनेर चाहिँ हामी नासोलाई भयो हामीलाई भयो त्यसरी चाहिँ जोडिदिनु भयो भनेदेखि हामीलाई चाहिँ सजिलो हुन्छ, सहज हुन्छ काम गर्न भन्ने कुरा हो। र नेपालमा यहाँ सबैलाई म खास गरी धन्यवाद दिन चाहन्छु। खास गरी बाहिर डायस्पोरामा रहेर पनि नेपालको दलित आन्दोलनप्रति यहाँहरूले देखाउनु भएको सहयोग, चासो, चिन्ताप्रति खास गरी नेपालका सम्पूर्ण दलित समुदाय आभारी छन्। तपाईँहरूको यस्तै सहयोगहरू निरन्तर रहिरहोस् भनी पनि खास नेपाली दलित समुदाय चाहन्छ। र कार्यक्रमको अन्त्यमा खास गरी हामी दलित समुदाय नेपाल होस् या युरोप होस् अमेरिका जुन ठाउँमा रहे तापनि हामी दलितहरूको छुवाछुतको लागि, दलितहरूको समस्या समाधान गर्नको लागि, दलितहरूको स्वाभिमानको लागि चाहिँ हामी सबैजना मिलेर जहाँ भए पनि साझा नेतृत्वको रूपमा चाहिँ आफ्नो भूमिका चाहिँ निर्वाह गर्नेछौँ र त्यसको लागि चाहिँ हामी बोल्नेछौँ, लेख्नेछौँ, अभियान चलाउँछौँ भन्ने अठोटका साथ आजको यो जागरण बहसबाट हामी बिदा चाहन्छौँ। नमस्कार।